상계 최단 초기 천남라 장천반도 단위 개수지 나기 진석이 배수 돌아 변지라 상계 두버라죠 상계 최단 초기 천남라 장천반도 단위 개수 나기 진석이 배수 남기 돌아 변지라 상계 두버라죠 상계 최단 초기 천남라 장천반도 단위 개수 나기 진석이 배수 남기 돌아 변지라 상계 두버라죠 신장 탐지 대화 단계 위규단 Dunganda Dungangi Gudan Taura Guroji, Dungana Mebe Dewa Damida Guroji, Yajin Jadan Dandra, Tangam Lama Guroji. Padin Zavia Lama Rimbo, Chandagi Jura Peme Dishura, Padin Chimbe Gonanji Santo, Santo Gino. Sando So Zazi Puji, Juji Mentor, Rani Shingi de Gamba de Sanji Shindo Mitambo. Dukun Namda Shindo Jabra Shoa, Guru Buddha Bodhisattva Sapadi Vara. Mandala Puja Miga Samudra Spa Samaye Wa Simjanamge Sambada Boyi Chada Cheda Chaja Tumbandeva Chege Korolo Korodu So Sampuna Prani Hitata Kalyanta Samma Sambudigan Papagan Manasako Sapa Satarma Jasna Sunigna Binamra Nikachu महायान सूत्र अलंकार को धम्म देशना आज भगवान वैशज्य बेन्दुरीय राजगुरु को महत्त्वपूर्ण दिन परेको छ अष्टमी को दिन हो र यस पवित्र दिनलाई आफ्नो जीवनलाई सदुपयोग गर्नको निमित्त धम्म देशना श्रवण गर्नुपर्दछ गर्नुपर्ने कामहरू त धेरै नै होला गर्नुपर्ने काम धेरै जे जतिसुकै भए तापनि ती कामहरू मात्र यो चोलाको लागि मात्रै हो भविष्यसम्मको लागि महत्त्वपूर्ण काम चाहिँ धम्म साधना गर्नु हो धम्म अभ्यास गर्नु हो जसको निमित्त सबभन्दा पहिला धम्म देशना सुन्न आवश्यक छ यदि सुनेन भने त्यो विषय बुझिँदैन यदि बुझेन भने त्यसलाई अभ्यास गर्न सकिन्न यदि त्यसलाई अभ्यास गरिएन भने फल प्राप्त हुँदैन अरे त्यसैले सबभन्दा पहिला सुन्न नितान्त जरुरी छ र भगवानले देशना गर्नुभएको धम्म तीन किसिमका छन् विनय सूत्र र अनि अभिधम्म विनयले हामीलाई के सिकाउँछ त भन्दाखेरि विनयले हामीलाई मध्यम मार्गमा रहन सिकाउँछ हाम्रो जीवनशैली हाम्रो व्यावहारिक जीवनशैलीलाई दुईटा अतिमा जानुबाट रोकेर मध्यम मार्गमा रहन सिकाउँछ जसले गर्दाखेरि त्यो जीवन सुखी बन्दछ मध्यम मार्गमा रहेर जीवन बिताउने जुन शैली छ यो शैलीलाई भगवानले जुन अनुशासन सिकाउनु भएको छ त्यही अनुशासनलाई चाहिँ यहाँ विनय भनिन्छ अब व्यावहारिक जीवनमा मध्यम मार्गको शैली अपनाउँदाखेरि यसलाई भोट भाषामा भनिन्छ कि द्योपा संयम की था नानसिन दुप्पे था रे व्यावहारिक सदाचार को जीवन शैली अपनाउँदाखेरि दुईटा अतिलाई त्याग्नु रे पहिलो अति चाहिँ द्योपा संयम की था मोज मस्ती जीवन शैलीको लागि पाप कर्ममा लाग्नु चाहिँ पहिलो अति हुनेछ मोज मस्ती जीवनशैली अपनाउनको लागि शरीरबाट वचनबाट र मनबाट जुन पाप कर्म गर्न पुगिन्छ त्यो चाहिँ एउटा अति भयो त्यो उचित छैन अरे
र अर्को अति चाहिँ पाप नहुँदै पनि जुन कार्य गर्नाले पाप हुने छैन, पाप नहुँदै पनि ती विषयवस्तुहरू अपनाउनलाई भगवानले लगभग अनुमति दिनुभएको छ। जुन चिजको सेवन गर्नाले, जुन चिज हामीले अपनाउनाले त्यहाँ अरूलाई हानि नोक्सानी हुँदैन, पाप हुँदैन भने ती चिजहरू चाहिँ सेवन गर्न मिल्छ अरे। तर त्यस्तो परिस्थितिमा पनि ती चिजहरूलाई नअपनाएर, शरीरलाई तडपाएर, शरीरलाई पीडा दिएर, विभिन्न नामको त्यहाँ व्रत ग्रहण गरेर गइयो भने त्यो अर्को अन्त हुन्छ अरे। त्यस कारण दुई किसिमको अतिलाई त्यागेर अनि हाम्रो जीवनशैली चाहिँ मध्यम स्तरको आचरणमा लैजानुपर्छ अरे। त्यसकारण भगवानले जुन मा आफ्ना अनुयायीहरूलाई जुन शिक्षा दिनुभएको छ हैन, गृहस्थीको शिक्षा र सन्यास लिएकाहरूको लागि शिक्षा दिनुभएको छ, यो सारा शिक्षाले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ दुई अन्तबाट मुक्त भएको जीवनचर्यालाई अपनायो भने हाम्रो वर्तमान भविष्य पनि उज्यालो हुन्छ, हाम्रो भविष्य पनि उज्यालो वर्तमान जीवनशैली पनि उज्यालो हुन्छ र भविष्य पनि उज्यालो हुन्छ हैन। त्यो जीवन चाहिँ सुखदायक हुन्छ। यसको निमित्त कम्तीमा पनि गृहस्थी धर्ममा लागेका व्यक्तिहरूले, गृहस्थी जीवन बिताउने शैलीमा रहेकाहरूले पञ्चशील चाहिँ पालन गर्नु रे। यो पञ्चशील मात्रै पालन गर्यो भने पनि लगभग मोटामोटी हिसाबले मध्यम स्तरको जीवनशैली अपनाएको हुनेछ हैन। छोटकरीमा भन्दाखेरि हामीले यति भन्न सक्छौँ कि मोज मस्तीको जीवनशैलीको निमित्त जब हामी पाप गर्न पुग्छौँ भने त्यो खालको जीवनशैली चाहिँ उचित जीवनशैली होइन, एउटा अन्त हो त्यो, त्यसलाई त्याग्नुपर्छ भनेर भगवानको आज्ञा छ। अनि अर्कोतर्फ फेरि जुन कुरो हाम्रो जीवनमा अपनाउनाले कसैले हानि नोक्सानी पुग्दैन, कसैलाई चोट पुग्दैन भने र ती कुराहरू अपनाउन मिल्छ भनेर जुन भगवानबाट आज्ञा भएको छ र ती कुराहरूलाई नस्वीकारेर फेरि आफ्नो चाहिँ जीवनलाई तडपाउने ढङ्गले लगियो भनेदेखि त्यो अर्को अन्त हुनेछ। यो पनि त्याग्नु पर्छ भनेर भगवानले आज्ञा भएको छ। त्यसकारण जब भगवान सारनाथमा पुग्नुभयो, ती 5 जना ब्राह्मण ऋषिहरूलाई अनि धम्म श्रवण गर्नलाई योग्य पात्र ठान्नुभयो र उहाँले धम्म देशनाको पहिलो सुरुमा नै यही भन्नुभएको, हामीले साँच्चीकै सुखी जीवन चाहन्छौँ भने, जीवन सुखी भएको देख्न चाहन्छौँ भने, अरूलाई पनि जीवन सुखी भएको देखाउन चाहन्छौँ भने यो दुईटा अतिलाई त्याग्नु रे हैन। यही कुरा हो। हामीले समग्र भगवानको जीवनशैलीले हेर्ने हो भने पनि उहाँले यो दुईटा अतिलाई त्यागेको देखिन्छ। जब उहाँ 29 वर्षसम्म दरबारमा बस्नुभयो, त्यहाँको मोज मस्तीको जुन जीवनशैली थियो त्यो जीवनशैलीबाट पनि समस्याको समाधान हुने उहाँले देख्नु भएन र त्यसलाई त्यागिदिनु भयो। फेरि त्यसपछि अर्को अन्तमा पुग्नुभयो, घनघोर तपस्या 6 वर्षसम्म निराहार भएर जुन तपस्या बस्नुभयो त्यो तपस्या धेरै घनघोर थियो, शरीरलाई तर्पाउने खालको थियो। यस्तो दुर्बल अवस्थामा पुर्याउनु भएको थियो कि आफ्नो शरीरलाई लगभग अब यो मरेको हो कि बाँचेको हो छुट्याउने गाह्रो अवस्थामा पुर्याउनु भएको थियो। यति दुर्बल भएको थियो कि शरीर
पेट छाम्छु भन्दाखेरि पछाडिपट्टिको ढाड छाम्न पुगिन्थ्यो, पछाडिपट्टिको ढाड छाम्छु भन्दाखेरि पेट छाम्न पुगिन्थ्यो। यस्तो किसिमको दुर्बल अवस्थामा उहाँले पुर्याउनु भएको थियो। पछि उहाँलाई ज्ञान भयो यो तरिका पनि सही तरिका होइन, यो जीवनशैली पनि समस्याको समाधान हुने रहेनछ भनेर त्यो 6 वर्षको घनघोर तपस्यालाई पनि त्यागेर अनि एकजना जमिनदारको छोरी सुजाता भन्नेले चढाएको खिर भोजन गरेर अनि मध्यम स्तरको चाहिँ जीवनशैलीले अपनाएर नै अनि पछि उहाँ बुद्ध हुनुभएको हो भनेर ऐतिहासिक बुद्धको बारेमा चाहिँ यस्ता घटनाहरू छन्। त्यसैले त्यो बुद्धले त्यागेको अतिलाई हामीले पनि त्यागेर हामीले पनि सही ढङ्गको जीवनशैली अपनाउन सक्यौँ भने सुख यहीँ छ, सुख यहीँ छ। भले हामीसँग धन सम्पत्ति धेरै नभए तापनि त्यति फरक नपर्ला, तर हाम्रो जीवन सुखी हुनेछ। तर यो दुई अन्तलाई नत्याग्ने व्यक्तिहरूको जीवन भले उसँग धन सम्पत्ति यस ऐश्वर्य सबै चिज सम्पन्न भए तापनि ऊ खुसी हुने छैन, ऊ खुसी हुने छैन। उसको जीवनशैलीले उसलाई खुसी दिन सक्ने छैन। तसर्थ अनि विनय पिटकबाट चाहिँ भगवान्ले चाहिँ यो हाम्रो जीवनचर्या जुन छ, यो जीवनशैली जुन छ, यो चाहिँ मध्यम स्तरमा लान सक्यो भनेदेखि त्यो चाहिँ के अरे उज्यालो छ। यसले हामीलाई उज्यालो दिन्छ, वर्तमानमा पनि यसले उज्यालो पार्छ, भविष्यमा पनि उज्यालो दिन्छ, उज्यालोतर्फ लम्किएको हुनेछ हैन। त्यस्तै नै अर्को आयो सूत्र पिटकले हामीलाई के सिकाउँछ त भन्दाखेरि मनलाई पनि हैन मध्यम स्तरमा ल्याउनु पर्यो भनेर मनको कुरा आयो। मनलाई सही ढङ्गसँग सदुपयोग गर्नको लागि दुईटा टेक्निक भगवान्ले आज्ञा भएको छ, त्यो समथा अनि विपसना। र सबभन्दा पहिला समथालाई जोड दिएर सूत्र पिटकमा चाहिँ भगवान्ले उल्लेख गर्नुभएको छ कि समथा ध्यानको बारेमा छरिएर बसेको व्याकुल चित्तलाई, छरेर बसिएको व्याकुल भएको चित्तलाई हैन समेटेर एकाग्रत पारेर यसलाई बलियो कसरी बनाउने भन्ने कुरो हो। जबसम्म यो चित्त छरिएरै बस्छ, व्याकुल भएरै बस्छ, तबसम्म कुनै पनि फलको उपलब्धि हुने छैन। त्यसैले चित्तमा एउटा साहस, एउटा जाँगरिलोपन, एउटा आँट आउनलाई चित्त एक ठाउँमा आउन जरुरी छ। छरिएर बसेको मनमा यस्ता साहसहरू आउन सक्दैनन्। त्यसैले भगवान्ले समथा ध्यानको बारेमा चाहिँ चर्चा गर्नुभयो। समथा ध्यान एक किसिमले बौद्ध अबौद्ध सबैले गर्ने साझा ध्यान हो। यो अबौद्धहरूले पनि यता कता गरेको देखिन्छ समथा ध्यान। त्यसकारण बौद्ध र अबौद्ध दुवैले अपनाउने साझा ध्यान भन्न पनि सकिन्छ एक किसिमले। र यो समथा ध्यान नब्बे नहुने कुरो हो। फेरि के को लागि? विपसना ध्यानको लागि। विपसना ध्यान त त्यस्तो मनमा त टिक्छ जुन मनले समथा ध्यान प्राप्त गरिसकेको हुन्छ। तसर्थ विपसना ध्यान गर्ने साधक साधिकाले कुनै पनि हालतमा समथा ध्यानको साधना गरेकै हुनुपर्छ र समता प्राप्त गरेको हुनुपर्छ। त्यसैले अनि भगवान्ले सुत्त पिटकमा समता ध्यानलाई जोड दिनुभएको छ। त्यसपछि आएर अभिधम्म पिटकले फेरि दृष्टि, मिथ्या दृष्टिलाई त्यागेर मध्यम दृष्टिमा आउने, सम्यक दृष्टिमा आउने उपाय बताउँछ। र मिथ्या दृष्टि भन्नुको अर्थ चाहिँ दुई किसिमका मिथ्या दृष्टिहरू छन्। एउटा
शाश्वत मिथ्या दृष्टि, एउटा उच्छेद मिथ्या दृष्टि। यी दुवै दृष्टिको चपेटामा हामी जबसम्म परिरहेका हुन्छौँ तबसम्म समस्याको समाधान हुँदैन। त्यसैले यो शाश्वत मिथ्या दृष्टि र उच्छेद मिथ्या दृष्टिलाई कुनै पनि हालतमा हाम्रो मनबाट हटाउन पर्ने हुन्छ। यसलाई हटाउनको लागि योसँग सिधै विरुद्धमा खडा हुने, यसको सिधै विरुद्धमा खडा हुने सम्यक दृष्टिको जरुरत पर्छ। त्यसकारण भगवानको शिष्यहरू, चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो बद्रयानी होस्, उहाँले गर्ने हरेक साधनाको सुरुवातमै सम्यक दृष्टिलाई साथमा लिएर जान जरुरी छ। बज्रयानको हेबद्र राजा तन्त्रमा भनेको छ, ढङ्पुर तोङ्गी तेम्पर्च्या लुइचेन नम्की ढिम टु। सर्वप्रथम अनात्मा शून्यताको सम्यक दृष्टि बताएर प्राणीहरूको मनको मैल पखाल्नु पर्ने हुन्छ, अनि बाँकी साधना अपनाउनु पर्ने हुन्छ भनेको छ। त्यसकारण आर्य आसङ्गिक मार्गको सुरुमै सम्यक दृष्टिको कुरा आएको छ, किनकि सम्यक दृष्टिबाट नै बाँकी साधनाहरू चाहिँ सम्यक मार्ग भएर जानेछन्। नत्र भने मिथ्या दृष्टि भइसकेपछि सारा साधनाहरू चाहिँ अमृतमा बिख मिसाए जस्तो हुन्छ र त्यो सही ढङ्गसँग जानेवाला छैन। त्यसैले सम्यक दृष्टि आउनुको लागि मिथ्या दृष्टिलाई हटाउन जरुरी छ। 10 अकुशल कर्ममध्ये मनबाट हुने एउटा कर्म पनि एउटा एक किसिमको मिथ्या दृष्टि नै छ। त्यहाँ फेरि हुन त मिथ्या दृष्टिबाट प्रेरित भएको सबै कर्महरू अकुशलै हुन्छ भन्ने छैन, किनकि अधिकांश पृथक जन हामी जस्तो सामान्य व्यक्तिहरूले गरेको कुशल कर्महरू लगभग मिथ्या दृष्टिको साथसाथै हुने गर्दछ। तर यो अकुशल कर्म हुने मिथ्या दृष्टि एउटा छ, मिथ्या दृष्टि भएर पनि अकुशल कर्म नहुने खालको मिथ्या दृष्टि एउटा छ। अकुशल कर्म भइजाने मिथ्या दृष्टि चाहिँ कर्म हेतु फलमा विश्वास नगर्नु यो हो। कर्म हेतु फलप्रति अविश्वास गर्यो भनेदेखि त्यो खालको मिथ्या दृष्टि चाहिँ चित्तबाट हुने 3 अकुशल मध्ये अनि त्यो तेस्रो अकुशल कर्म पर्दछ हैन। र अहिले रत्नवालीमा नागार्जुनले रचना गर्नुभएको रत्नवाली हैन रिन्छिन ठाउँमा भनेअनुसार ढोचक सेदान तिमुसुम धिकेले निमिक्यो हैन। राग ऋषि मोहबाट प्रेरित भएर गरेको क्रियाकलाप चाहिँ अकुशल कर्म हो भनेर जुन बताउनु भएको छ, हो त्यो राग ऋषि मोह, त्यहाँ बताएको मोह चाहिँ यो खालको मोह पर्यो, यो खालको मिथ्या दृष्टि पर्यो कि कर्म हेतु फलमा अविश्वास गर्ने। त्यस्तै भद्रचर्य परिधानमा ढोचक सेदान तिमु वङ्गिनी रे हैन। रागको त्यो द्वेष त मोह बसेन, हो त्यो मोह पनि 10 अकुशल कर्ममध्ये चित्तबाट हुने तेस्रो अकुशल कर्ममा पर्ने मिथ्या दृष्टि हो। र अहिले भर्खर हामीले जुन कुरा गऱ्यौँ शाश्वत दृष्टि र उच्छेद दृष्टि भने यो अलिकति फरक मिथ्या दृष्टि हो। फेरि यो चाहिँ फेरि दर्शनसँग सम्बन्ध राख्ने मिथ्या दृष्टिहरू हुन्। अहिलेको त्यो मिथ्या दृष्टि चाहिँ कर्म हेतु फलसँग आबद्ध भएको मिथ्या दृष्टि हो, जो मिथ्या दृष्टि चाहिँ अकुशल कर्म नै हो। त्यो भने यो शाश्वत दृष्टि र उच्चित दृष्टि अन्तर्गत पर्ने मिथ्या दृष्टि चाहिँ अकुशल कर्म हुन्छ भन्ने जरुरी छैन, कुशल कर्म पनि हुनसक्छ।
जस्तो कि भगवानको सम्यक मार्गबाट बाहिर रहेका व्यक्तिहरूले गरेका कुशल कर्महरू, अधिकांश कुशल कर्म, अधिकांश पुण्य कर्महरूमा चाहिँ यो किसिमको शाश्वत दृष्टिहरू साथमा रहेको हुन्छ, साथमा रहेरै गरेको हुन्छ हैन। तसर्थ यो मिथ्या दृष्टिलाई निर्मूल पार्नको लागि सम्यक दृष्टिको जरुरी पर्छ। सम्यक दृष्टि आउनलाई प्रज्ञाको जरुरी पर्छ। प्रज्ञाले मूल विषय बनाएर बताएको भगवानको वचन जो हो त्यसलाई भनिन्छ अभिधम्म। हुन त सूत्र पिटकमा बताइएको कुराहरूलाई सूत्र पिटकमा बताइएको कुराहरूलाई अलि विस्तृत रूपमा भन्दै जाँदाखेरि त्यही नै अभिधर्म हो भन्नेहरू पनि छन् हैन। सूत्र पिटककै अन्तर्गतमा बताएका कुराहरूलाई नै अभिधर्म भन्नेहरू पनि छन्, नभएको होइन। तर पनि जो त्रिपिटकको हिसाब लाउँदाखेरि अभिधम्मले चाहिँ सम्यक दृष्टि प्रज्ञाको बारेमा बताउँछ। तसर्थ भगवानले आज्ञा भएको यो तीन पिटक त्रिपिटक भनिन्छ। अब हामी त अरू भाषाको संस्कृतिमा हुर्केर आइयो, लामाको वेद बाहुनको वेद भन्ने रीतिरिवाजमा हुर्केर आइयो। लामाको वेद 18 हुन्छ अरे, बाहुनको वेद 4 हुन्छ अरे भन्ने कुरा हामीले सुन्दै आइयो। अहिले बुझ्दाखेरि त्यो टोटली गलत हो रहेछ। अब यो भनाइ कसले सुरु गरे मलाई थाहा छैन। अनि हाम्रो अधिकांश वेदलाई मान्नेहरूले पनि अथर्व पनि भन्दैन, 18 वेद चाहिँ लामाको वेद हो भनेर भन्ने कुरा पनि सुन्दै आएको छ। अधिकांश कुराहरू चाहिँ यिनीहरू चाहिँ सही होइन रहेछ। अहिले बुझ्दै आउँदाखेरि वास्तवमा लामाको वेद भन्ने हुँदैन। वेद भनेको त वेद नै हो हैन। पहिला 3 वेद थियो, पछि 1 वेद थपियो, 4 वेद भयो। ऋग्वेद, सामवेद, यजुर्वेद, पछि फेरि अथर्ववेद थपियो, 4वटा भयो। यिनीहरूलाई वेद भन्छन्। भगवानको वचनलाई वेद भनिँदैन। हुन त भगवानको वचनभित्र यता कता वेद भन्ने शब्दहरू उल्लेख भएका होलान्। जस्तो कि मञ्जुश्री नाम सङ्गीतमा यता कता देखिन्छ, त्यहाँ वेद भन्ने शब्दहरू उल्लेख भएको देखिन्छ। तर भगवानको वचनहरूलाई वेद भनिँदैन, यसलाई पिटक भनिन्छ, पिटक भनिन्छ। अहिले बुझ्दाखेरि त्यस्तो रहेछ कुरो। पहिला नबुझ्दाखेरि लामाको वेद बाहुनको वेद भन्ने थियो हैन। लामाको वेद बाहुनको वेद भन्तेको वेद भन्ने होला हो, तर त्यो गलत हो। किनकि हामी चाहिँ वेदलाई मान्ने संस्कृतिमा हुर्केर आयो। अब त्यही परिवारमा हुर्क्यो। अब वेदलाई मान्ने केही भाषाहरूमा घुलमिल भइयो र अनि यी कुराहरू लागू भएका हुन् हैन। त्यही वेदलाई मान्ने कुराहरूमा हामी घुलमिल भएर आएकोले हाम्रो भाषा पनि बुद्धिस्टै भए तापनि ती भाषाहरू हामी प्रयोग गर्न पुगेको मात्रै हो। अनि बिस्तारै हामीले मनलाई मन नभनेर आत्मा भन्न थाल्यौँ। त्यस्तो पनि हामीले प्रयोग गर्दै गयौँ। हो मान्छे मरेपछि आत्मा मर्दैन, त्यो आत्मालाई तार्नलाई घेवा गरेको हो रे। यस्तो भाषाहरू प्रयोग हुँदै गयो। या आत्मा माथि गएर कहाँ अब पितृ कहाँ गएर उसले चाहिँ के अरे मिलन हुन्छ, आत्माले सुख पाउँछ अरे। अझै हामीले यतिसम्म पनि हामी पुग्न पछि परेन कि आत्मालाई मार्न हुन्न, आत्मालाई चाहिँ खाइनुपर्छ भनेर पनि अब आत्माले के चाहन्छ, मनले के चाहन्छ, त्यो सबै हामीले खाँदै गयौँ, पिउँदै गयौँ हैन। आत्मालाई मार्यो भने पाप लाग्छ भन्दै गयौँ। साँच्चै के भन्ने हो भने भगवानको धर्म चाहिँ आत्मा मार्ने धर्म हो। अलि अब यो भाषा तपाईँलाई अलि अप्ठ्यारो लाग्ला, तपाईँलाई यो भाषा अलि अप्ठ्यारो लाग्ला। साँच्चै के भन्ने हो भने भगवानको सम्यक मार्गले गर्ने काम नै त्यो आत्मालाई हटाउने काम हो, हटाउने अभ्यास हो।
किनकि सारा दुःख पीडा चाहिँ आत्माग्राह गरेर, आत्मालाई पकडेर, आत्मालाई आसक्ति गरेर नै आएको हो रे। भगवानको भाषामा यसलाई के भनिन्छ? सत्काय दृष्टि, जिक्छोक्ला तावा। यही पञ्चखण्डलाई आत्मा भनेर हामीले पक्र्दै गयौँ, आसक्ति गर्दै गयौँ। यो किसिमको गलत धारणालाई अनादिकालदेखि बलियो पार्दै ल्यायौँ र सारा समस्या भोग्नु परिरहेछ। त्यसकारण अब तपाईँले यो कुरो बुझ्नुभयो होला, आत्मालाई मार्न हुँदैन, आत्माले चाहेको त खानुपर्छ हो, पिउनुपर्छ हो भन्ने ठिक कि बेठिक रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो नि। त्यसैले कतिपय हाम्रो चलन चल्तीको भाषाहरू धेरै धेरै त्यसमा चाहिँ मिसमास खिचेरी भइसकेको छ, होइन? तसर्थ अहिले हामीले जुन यो महायान सूत्र अलङ्कारको भाषा प्रयोग गरिरहेको छौँ नि, यो भाषाको शैली फेरि यो मान्छेको भाषाको शैली अलि छैन। यो भाषाको शैली चाहिँ तुसित देवभुवनको भाषाको शैली छ। यहाँ नागार्जुनहरूद्वारा लिखित ग्रन्थहरूको भाषाको शैली चाहिँ मान्छेकै भाषाको शैलीमा छ। चाहे कुनै पनि भाषा होस्, चाहे त्यो इङ्ग्लिसमा होस्, चाहे संस्कृतमा होस्, चाहे पालीमा होस्, चाहे नेपालीमा होस्, होइन? त्यो शैली चाहिँ मान्छेकै स्तरको छ। तर यो जब यो मैत्री बुद्धसँग सम्बन्धित ग्रन्थहरूको भाषा शैली जुन छ, त्यो मान्छेले बोल्ने भाषामा अलिकति फरक छ। हामीले बुझ्ने भाषामै भए तापनि यो भाषाको शैली चाहिँ तुसित देवभुवनको भाषाको शैली हो। त्यसकारण अलिकति हामीलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ। सानो उदाहरण, हाम्रो यहाँ नेवारी भाषा जो छ, जसलाई हामीले नेपाल भाषा भन्छौँ, त्यो भाषाको शैली र अहिले हाम्रो खस भाषा, खस पर्वतीय जुन नेपाली भाषा छ, यसको शैली अलि फरक छ। र नेपाल नेवारी भाषा बोलिरहने व्यक्तिहरूले पर्वतीय भाषा बोल्यो भने ठेट पर्वतीय भाषाकै शैलीमा उसलाई बोल्न अलिकति गाह्रो हुन्छ। जस्तो कि सानो उदाहरण, अहिले हामीले बोल्ने जुन यो नेपाली पर्वतीय भाषामा म भन्छु भन्छौँ हामीले, म भन्छु भन्यो भने त्यही म भन्छु भन्नेलाई नेपाल भाषामा पोख्त भएर त्यही भाषा प्रयोग गरिरहेको व्यक्तिले यो पर्वतीय भाषामा बोल्यो भने उसले म भन्छु भन्दैन, म भनेर भन्छु भन्छ। उसले बोल्यो भने के, म भनेर भन्छु, होइन? म बोलेर बोल्छु, म गएर जान्छु, म आएर आउँछु, म ल्याएर ल्याउँछु, यस्तो किसिमको प्रयोग हुन्छ। त्यसकारण अहिले यो जुन यो महायान सूत्र अलङ्कारको भाषा शैली पनि तुसित देवभुवनको भाषा शैलीमा यो लेखिएको छ। त्यसकारण कतिपय कुराहरू हामी अब मान्छेको भाषा बढी बोल्ने भएकोले अब यी भाषाहरूमा अलिकति फरक जस्तो लाग्छ है। मेरो अनुभवमा पनि त्यस्तो भएर मैले पाएको छु। त्यसकारण आज हामी महायान सूत्र अलङ्कारको 12औं अध्यायमै छौँ, होइन? अब यो 12औं अध्यायमा हामी कहाँ आइपुगेका छौँ भन्दाखेरि भूमि मार्ग फलमध्ये अब यिनै कुराकै वरिपरि छौँ। त विशेष गरेर हामीले फ्याँक्नुपर्ने के हो, हामी त्यहाँ आइपुगेका छौँ। हामीले राख्नुपर्ने के हो, फ्याँक्नुपर्ने के हो। लङ्ज्या धोर्ज्या, होइन? लङदोर। फ्याँक्नुपर्ने के हो, राख्नुपर्ने के हो। जुन चिज राख्नाले हाम्रो भविष्य अन्धकार हुन्छ, झन्झन समस्या बढ्दै जान्छ, त्यसलाई फ्याँक्नु पर्यो। जुन चिज अपनाउनाले हाम्रो भविष्य उज्यालो हुन्छ, मनको मैल पखालिँदै जान्छ, त्यसलाई लिनु पर्यो। त्यसैले अब फ्याँक्नुपर्ने चाहिँ यहाँ दुईवटा कुरा छ।
यसलाई भोट भाषामा न्यनमुङपे डिपा सेजाइ डिपा रे, दुई किसिमका छेकावट छन् रे। र क्लेश यो संस्कृत भाषामा क्लेश भनिन्छ। यो क्लेश भनेको के हो भन्दाखेरि राग, रिस, मोह, लोभ, लालच, रिस, डाह, ईर्ष्याहरू सारा नकारात्मक सोचहरू चाहिँ क्लेशभित्र पर्छ। यो कस्तो खालको हुन्छ त भन्दाखेरि जब यो मनमा पैदा हुन्छ त्यहाँदेखि मन अशान्त बन्दै आउँछ। मन टोटली अशान्तमा रूपान्तरित भएर जान्छ। जब यो क्लेश हाम्रो मनमा पैदा हुँदै जान्छ मनको अवस्था अशान्त भएर जान्छ। नोक्सान छ, फाइदा काहीँ छैन। आफूलाई पनि यसले नोक्सानै पार्छ, अरूलाई पनि नोक्सानै दिन्छ क्लेशले, हैन? क्लेश उत्पत्ति भयो कि मन अशान्त भइहाल्यो, मनमा अस्थिरता पैदा भइहाल्यो। अस्थिरता पैदा हुनासाथै मनमा असन्तुष्ट पैदा भइहाल्यो। असन्तुष्ट पैदा हुनासाथै त्यहाँबाट लोभ जाग्ने हो कि घृणा जाग्ने हो कि, हैन? लोभ जाग्यो भने राग पैदा भयो, घृणा जाग्यो भने रिस पैदा भयो। यो भइजान्छ के अरे। त्यसकारण क्लेशको लक्षण नै के हो, क्लेशको पहिचान नै के हो भन्दाखेरि मनलाई अशान्त पार्नु नै त्यसको काम हो। त्योभन्दा अरू काम त्यसो छैन। हरदम, हर हमेसा, हर क्षण जब मनमा क्लेश पैदा हुन्छ तब मन व्याकुल हुन्छ, मन अशान्त हुन्छ। के तपाईँ आफ्नो मन व्याकुल भएको, अशान्त भएको हेर्न चाहनुहुन्छ त? के तपाईँ रिसाएर चाहिँ अँध्यारो अनुहार पारेको हेर्न चाहनुहुन्छ त? त्यो तपाईँ चाहनुहुन्न नि। त नचाहेर पनि यिनीहरूले चाहिँ मजासँग तपाईँलाई खेलाइरहेको हुन्छ, तपाईँलाई कठपुतली बनाएर खेलाइरहेको हुन्छ। क्लेशले खेलाउने मात्र होइन, यसले तपाईँलाई काम पनि गराइरहेको हुन्छ, तपाईँलाई काम पनि गराउँछ यसले। त्यही क्लेशले गराएको कामलाई अनि के भनियो त? पाप काम भनियो। टाढा जानु पर्दैन, बुझ्नलाई त्यति टाढा जानु पर्दैन, हामीसँगै छ त्यो। त्यो क्लेश त यहीँ मनमै छ नि। यो क्लेश जब मनमा चाहिँ सक्रिय, कुनै बेला यो निष्क्रिय भएर बस्छ। जब हामी राम्रो कर्म गर्न थाल्छौँ अनि यो क्लेश चाहिँ निष्क्रिय भएर बस्छ। जब हामी राम्रो कर्म गर्नबाट तलमाथि परेर जब मनमा चाहिँ अस्थिरता पैदा भयो, असन्तुष्ट पैदा भयो, घृणा पैदा हुन्छ, त्यो क्लेश जागिहाल्छ के अरे। अनि त्यसले पाप काम गरि पनि हाल्छ। पाप काम गरेर मात्र छोड्दैन, त्यो गरेको पाप कामको छाप मनमा बलियोसँग प्रिन्ट गरेर राख्छ। फेरि बुझ्नु भयो नि के? एकपल्ट एक क्षण मात्रै पैदा भएको क्लेशले के काम गर्दो रहेछ हेर्नुहोस् त? पाप काम गराउँछ। गरेको पाप काम मनमा छाप पारेर राख्छ। यसले कयौँ कल्पसम्म यसले चाहिँ फेरि तपाईँलाई धक्का दिँदै जान्छ। धक्का दिँदै गएर तपाईँको आँखाबाट आँसुको वर्षा गराउँछ, रगतको खोला बगाउँछ, हड्डीका थुप्रा जम्मा गर्छ। बरु त्यो इन्द्र नै किन नहोस्? हुन त हामीले इन्द्र देखेका छैनौँ। त्यो एकदम देवताहरूमा शक्तिशाली देवता भन्छन् क्या उसलाई। इन्द्र नै किन नहोस्? इन्द्र नै तपाईँको शत्रु बनेर आए तापनि जति क्लेशले चाहिँ तपाईँलाई हानि पुर्याउँछ नि त्यति हानि इन्द्रले तपाईँलाई पुर्याउन सक्दैन। अरू शत्रु त परै जाओस्, इन्द्र नै तपाईँको चाहिँ विपक्षी भएर तपाईँको शत्रुको रूपमा जाइ लागेर आए तापनि जति क्लेशले चाहिँ तपाईँलाई नोक्सान पुर्याइरहेछ त्यति त्यो इन्द्रले पुर्याउन सक्दैन। त्यो इन्द्रले तपाईँलाई लिएर गएर अधोगति नर्कमा पुर्याउन सक्दैन, प्रेतलोकमा पुर्याउन सक्दैन, पशुलोकमा पुर्याउन सक्दैन। उसले हदै पुर्याउने भनेको तपाईँलाई केही घाउ चोटपटक लाउने, होइन? अलिक बढी नै गऱ्यो भने त्यो अब प्राण लिनेसम्म गर्न सक्ला, त्योभन्दा बढी उसले गर्न सक्दैन। संसारका जो पनि शत्रुहरूले गर्ने त्यति मात्रै हो। संसारमा चाहिँ बनाएको नियम कानुनले दिने दण्ड सजाय पनि त्यति मात्रै हो। त्यही फाँसी दिने भने अन्तिम सजाय चाहिँ फाँसी दिने हो, मृत्युदण्ड भन्ने त्यति हो। त्योभन्दा उता यो संसारको व्यक्तिले कसले
कसरी के पनि गर्न सक्दैन। तर यो क्लेशले त त्यो फाँसी दिने सय एकपल्ट मात्रै हो, फेरि दुईपल्ट दिँदैन फेरि। तपाईँ फाँसी दिँदाखेरि कहिलेकाहीँ संजोगले तपाईँ बचिहाल्यो भने अब तपाईँलाई फेरि उसले फाँसी दिन पाउँदैन तपाईँलाई। संसारको नियम यति मात्रै हो, दण्ड दिने नियम। तर यो क्लेशले त तपाईँलाई लाखौँपल्ट फाँसी दिन्छ। एकपल्ट फाँसीले पुग्दैन, लाखौँपल्ट फाँसी दिन्छ, करोडौँपल्ट फाँसी दिन्छ, छाला तार्छ, लाखौँपल्ट, करोडौँपल्ट। बक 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 उम्लेको तामाको झोल मुख पाएर हालिदिन्छ। यहाँ जाँड खाइरहेको छौँ नि हामीले, मस्त भइरहेको छौँ नि, क्या मिठो जाँड, क्या मिठो हुस्की, क्या मिठो बियर, यो खाएको यो नसाको छाप मनमा प्रिन्ट भइरहेको छ, मनमा प्रिन्ट भइरहेको छ। त्यो प्रिन्ट यति बलियोसँग भइरहेको हुन्छ कि बिचमा त्यो मेटिनुवाला छैन। त्यो जाँडको लत परेको व्यक्ति मृत्यु क्षणमा अलिकति जान ल्याइदियो न भन्छ, उसले रक्सी ल्याइदियो न भन्छ। त्यो नखाइकन त्यसको प्राण जानेवाला छैन। जब त्यो जाँडको थोपा, रक्सीको थोपा उसको मुखमा पुग्यो अनि पुग्लुकै मर्छ। मरेपछि नसा त खत्तम भएको छैन। यो जाँड खाने, रक्सी खाने जुन नसा छ त्यो त प्रिन्ट कहाँ भएको छ? शरीरमा भएको हुँदैन, त्यसको प्रिन्ट त मनमा भएको हुन्छ। शरीर पो यहाँ खत्तम भयो, यहाँ भस्म गऱ्यो, आगोमा माटोमा केमा हाल्यो, यसलाई यहाँ खत्तम पार्थ्यो। मनको यात्रा त जारी हुन्छ। त्यो मन जाँदा जान्छ, त्यहाँ के प्रिन्ट भएको छ त्यो प्रिन्ट पनि सँगसँगै जाने हो। गएपछि भोलि उसले यस्तो दर्दनाक ठाउँमा उसको जन्म हुन्छ कि उसलाई बेसरी जाँड खान मन लाग्छ। त्यहाँ पनि उसले मलाई जाँड ल्याऊ, रक्सी ल्याऊ, बियर ल्याऊ, हुस्की ल्याऊ, अब के भन्छ, के लेबल भन्छ नि, त्यस्तो ल्याऊ भन्छ क्या अरे उसले। त्यहाँ त सनसो भनिए फलामको एउटा हुन्छ, त्यसले त्यहाँ मुख च्यातेर त जाँड खान्छस्? खान्छु भने तामा पकालेको झोल हालिदिन्छ, फलाम पकालेको झोल हालिदिन्छ मुखमा, पक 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 पोल्यो। तर त्यो मर्दैन। जबसम्म त्यो जाँड रक्सीको नसाको प्रिन्ट मनमा भइरहेको त्यो नसा मेटिँदैन तबसम्म त्यो मर्नेवाला छैन। एकपल्ट होइन, दुईपल्ट होइन, लाखौँ करोडौँपल्ट त्यस्तो पकालेको तामाको फलामको झोल पिउनुपर्ने हुन्छ, जुन हामीले पिएर आइसक्यौँ धेरैपल्ट। अहिले हामीले बिर्सेको मात्रै हो, बिर्स्यौँ, धेरैपल्ट पिइसक्यौँ। तसर्थ यस्ता नराम्रो कुरोको मनमा प्रिन्ट भएर नसा लाग्यो भनेदेखि त्यो हानिकारक छ। यो सबै क्लेशले गर्ने हो। हुन त अलिक स्पष्टसँग भन्ने हो भने सामान्य व्यक्ति भनेपछि पञ्चशीलीहरू नलिएका, भगवानको सम्यक मार्गमा आएर पञ्चशीलीहरू नलिएका व्यक्तिहरूले जाँड पिउँदैमा त्यो पाप हो भन्नु त अलिकति भन्नु अलिक गाह्रै होला होइन। तर त्यो पिइसकेपछि त्यसले पाप चाहिँ तुरुन्तै गरिहाल्छ क्यारे, एकदमै तुरुन्तै हुन्छ। त्यहाँबाट जाँड पिउनु नै, त्यो पञ्चशील नलिएका व्यक्तिहरूलाई जाँड पिउनु नै पापै हो भनेर म अहिले भन्न अलि अप्ठ्यारो होला। तर त्यो पिउन साथै पाप कर्म भइहाल्छ, तुरुन्तै हुन्छ। त्यसैले कतिपय कल्याण मित्रहरूले जाँड पिउनु पनि पाप हो भनेर के अरे रङसिङ्गे खाना अथवा भन्ने एउटा छ, प्रकृतिले नै पाप हो भनेर पनि अब लेख्नेहरू पनि छन्। जस्तै रागस्य भन्ने एकजना विद्वानको लेख छ, सुखावती भुवनको चाहिँ परिधान, त्यसमा चाहिँ जाँड खानु चाहिँ, मादक पदार्थ सेवन गर्नु चाहिँ प्रकृति पाप हो भनेर यसलाई चाहिँ प्रकृति पापमै राख्नु भएको छ। सम्भवतः उहाँले अब यो खाएपछि तुरुन्तै पाप गर्न पुगिहाल्ने भएकोले बरु त्यसलाई पहिले रोक्यो भने, पहिले त्यसलाई चाहिँ प्रकृति पाप भनिदियो भने चाहिँ खाँदैन होला भनेर भनेको हुनुपर्छ। नत्र भने जाँड पिउनु नै प्राकृतिक रूपमा पाप त होइन, तर त्यो पिउन साथै पाप काम उसले चाहिँ गरिहाल्छ, उसलाई पाप गर्ने ढोका खुलिहाल्छ। त्यसो भएकोले अनि यो कुरा हामीले अहिलेदेखि बुझ्नुपर्छ। र कतिपय जाँड रक्सी खाने व्यक्तिहरूले तन्त्रलाई यहाँ अगाडि सारेर
हाम्रो त चल्छ, हाम्रो त पूजामा पनि जाँडसी चल्छ भन्नेहरू पनि छन्, नभएको होइनन् हैन। तर तपाईले पञ्चशील लिएको छ भने त्यो त चल्दैन फेरि। अब पञ्चशील नलिएकाहरूले चाहिँ अब त्यसलाई खान्छन् के गर्छन् अब त्यो हामीले थाहा छैन, लत लाग्यो भने हालत त अहिलेकै त्यो भइहाल्छ फेरि। त पञ्चशील लिइसकेपछि हामी हिमाली भेगका अधिकांश बौद्ध मार्गीहरूले अधिकांशले वज्रयानको अभिषेक लिएको हुन्छ, वाङ चाहिँ लिइसकेको हुन्छ। त्यो वाङ लिँदाखेरि अधिकांशले त्यहाँ मलाई जहाँसम्म लाग्छ पञ्चशील लिएको हुनुपर्छ। र वाङ दिँदाखेरि पनि ती वाङ दिने कल्याण मित्रहरूले अनि मादक पदार्थ सेवन नगर भनेर भनेको पनि हामीले सुन्छौँ हैन। त्यसकारण कुरो के त भन्दाखेरि अतिमा जान हुँदैन। भगवानको मार्गमा भगवानले भन्नुभएको छ दुःख कहाँबाट आउँछ, समस्या कहाँबाट आउँछ, कुनै पनि कुराको अतिमा गयो भने समस्या आउँछ, दुःख आउँछ। त्यसले अतिमा जानु हुँदैन, बाइलेन्स मिलाउनुपर्छ। फेरि बाइलेन्स मिलाउनु भनेपछि अलिकति पाप गर्ने अलिकति पुण्य गर्ने त्यो खालको बाइलेन्स होइन। फेरि जीवन जीवित रहनलाई, जीवन सुखमय रहनलाई त्यस्तो बाइलेन्स मिलाएपछि मात्रै जीवन सुखमय रहन्छ हैन। त्यसकारण अहिले हामी यहाँ त मजासँग जाँडसी खाउँला, मजा पनि आउला, रस पनि ल्याउँला, तर त्यसको बदलामा कति घ्याम्पा फलाम पगालेको तामा पगालेको झोल खानु पर्ने हो त्यो थाहा छैन अहिले। त्यो त पर्खेर बसेको छ, कहीँ पर्खेको छैन तर मनमै पर्खेर बसेको छ, त्यो मनमा प्रिन्ट भइरहेछ त्यो हैन। अब मनमा प्रिन्ट भएर बसेको त्यस्ता जुन एडिक्सनहरू छन्, जुन नसाहरू छन्, त्यसलाई कसरी हटाउने रे? हटाउने उपाय एउटै छ, अरूबाट हट्दैन। हटाउने उपाय एउटै छ, त्यो हो अब उपरान्त त्यो चिज खाँदैन भनेर प्रतिज्ञा गर्नु पर्यो, त्यो मात्रै हो उपाय। जसरी पाप काट्ने उपायहरू त थुप्रै होलान्, त्यसमध्ये मूल उपाय चाहिँ एउटै छ, त्यो हो अब उपरान्त गर्ने छैन, त्यही नै हो उपाय। अरू कुनै पनि हालतमा पाप काटिन्न। तपाईँलाई जतिसुकै वज्रसत्व ध्यान गरे तापनि, परिक्रमा गरे पाप गर्न जतिसुकै गरे तापनि जबसम्म यो धारणा तपाईँमा आउँदैन अब उपरान्त मैले यो पाप दोहोऱ्याएर गर्ने छैन भन्ने प्रतिज्ञा जबसम्म आउँदैन तबसम्म पाप त फैलि नै रहन्छ, बढी नै रहन्छ। त्यसैले पाप काट्नलाई 4वटा उपायहरू मूल बताएको छ। त्यसमध्ये पनि अब 2टा उपाय चाहिँ महत्त्वपूर्ण छ। एउटा चाहिँ अब उपरान्त पाप गर्ने छँदै छैन भनेर प्रतिज्ञा आउनको लागि तपाईमा यो कुरा पहिला आउनु पर्यो कि आफूले गरेको पापलाई गल्ती हो भनेर महसुस गर्न सक्नु पर्यो। गल्तीलाई गल्ती हो भनेर महसुस गर्न सक्यो भने मात्रै अब उपरान्त उसले पाप गर्दैन। यदि गल्तीलाई गल्ती हो भनेर उसले महसुस गर्न जबसम्म सक्दैन तबसम्म पाप त भइ नै रहन्छ, पाप भइ पनि रहन्छ। त्यो फल भोग्नलाई तपाईँले फेरि यता हाड मासुको शरीर लिएर आउनै पनि हुन्छ, कहिलेकाहीँ आउनु पनि हुन्छ हैन। त्यसैले सबभन्दा पहिला पापलाई पाप हो भनेर महसुस गर्ने व्यक्तिले यदि बाध्यतापूर्वक भुलचुकपूर्वक उनले पाप गर्न पुग्यो भने पनि त्यो पाप अलि हल्कै हुन्छ, फेरि अलि हल्का हुन्छ, किनकि उसले त्यो पाप निर्धक्कसँग गरेको हुँदैन। तर पापलाई पाप हो भनेर महसुस नगर्ने व्यक्तिले सानो पाप गरे पनि त्यो पाप विशाल हुन्छ फेरि, किनकि उसले त्यो पाप निर्धक्कसँग गरिरहेको हुन्छ, उसले त्यो दोहोऱ्याइ गर्न पनि गर्न सक्छ फेरि। त्यसकारण दिमागवाला हुनु पर्यो, बुद्धिमानी हुनु पर्यो, अक्कलमन्द हुनु पर्यो। त्यसकारण अक्कलमन्द दिमागवाला व्यक्तिले ठुलो फलामको ढिक्को पनि, ठुलो फलामको भाँडो ढिक्कोलाई हैन एउटा भाँडो बनाएर त्यसलाई पानीको डुङ्गा बनाएर समुद्रबाट आफू पनि तर्न सक्छ, त्यसलाई पनि तार्न सक्छ। तर दिमाग नभएको मूर्ख व्यक्तिले सानो फलामको गुच्चाको आकारको सानो फलामको गुच्चा लिएर समुद्रमा गयो भने त्यो गुच्चा पनि डुब्छ, आफू पनि डुबेर मर्छ।
त्यसकारण विद्वान व्यक्तिले, दिमागवाला व्यक्तिले पाप गर्न पुगे तापनि भुलचुकमा है, त्यो फेरि कहिलेकाहीँ त्यस्तो बाध्यता भएर जान्छ, पुगे तापनि त्यो पाप उसको लागि अलिक हल्का नै हुन्छ। तसर्थ पाप काट्ने भनेको नि अब उपरान्त गर्दिन भनेर चाहिँ त्यो खालको प्रतिज्ञा गरेर सुन्नु पर्यो। त्यो प्रतिज्ञा फेरि आफूले गर्ने होइन, बुद्धको अगाडि गर्नु पर्यो। बुद्धको अगाडि, पापी मान्छेको अगाडि तपाईँले प्रतिज्ञा गरेको काम छैन। पापी मान्छेले त तपाईँलाई झन् पाप गर्नै सिकाउँछ। र निष्पाप भएको व्यक्तिको अगाडि गएर यो प्रतिज्ञा, यो वाचा गर्नु पर्यो। अब उपरान्त हैन छिन्चे लेप्र धुम लाग्छ हैन। अब उपरान्त यसलाई मैले दोहोऱ्याएर गर्ने छैन। 1 छैन, 2 छैन, 3 छैन। यसको लागि भगवान बुद्ध तपाईँ साक्षी हुनुहुन्छ। तपाईँको अगाडि मैले वाचा गरेँ, हो यस्तो किसिमले पाप काट्ने हो। त्यसकारण यदि गरिएको पाप काटिएन भने त्यो पापले फल त लगभग दिएरै छोड्छ, कुनै पनि हालतमा दिएरै छोड्छ। त्यसको फल कहाँ दिन्छ त? ढुङ्गामा दिँदैन। त्यसको फल कहाँ पाक्छ? माटोमा पाक्दैन। कहाँ पाक्छ? खोला, नदी, पानीमा पाक्दैन। कहाँ पाक्छ त? यो लिएको शरीरमै पाक्छ। यो लिएको पञ्चखण्ड जो छ यसमै पाक्ने हो। यसमै पाकेर टुङ्गिनु पर्ने हुन्छ। त्यो चाहे त अरहत्त नै किन नहोस्, अरहत्त हुँदासम्म हेर्नुहोस् है, अरहत्त भन्दा धेरै माथिल्लो स्तरको भव संसारबाट पार तरिसकेको व्यक्ति हो उहाँमा क्लेश हुँदैन। क्लेश भन्ने कुरै हुँदैन। क्लेशलाई जरैदेखि उहाँले त्यागिसकेको हुन्छ। अरहत्त भएर मोक्ष, मुक्ति, निर्वाण प्राप्त गरिसकेको व्यक्तिलाई समेत यदि उहाँले पूर्व जन्महरूमा अरहत्त बन्नुभन्दा पहिला होइन कुनै बेला केही पाप गरेको त्यस्ता कर्मको चाहिँ बाँकी केही अवश्य रहेका छन् भने अरहत्तलाई पनि छोड्दो रहेछ। अरहत्तलाई पनि छोड्दैन। अनि हामी जब किराहरूको त के कुरा गर्ने? हामी त किरो हो, किरो। अरहत्तलाई त त्यो पापले छोड्दैन, पनि हामीलाई छोड्दा। तसर्थ पाप भनेको धेरै खतरा कुरा रहेछ। गर्दाखेरि सानो गरेको छ, सानो पाप गरेको हो, तर त्यहाँ तपाईँलाई निर्धक्कसँग गरेको छ भने त्यो त ठुलो हुन्छ। फेरि ठुलो हुन्छ। उदाहरण, बिउ रोप्दाखेरि तपाईँले बिउ रोपेर त्यसमा मलजर पक्का बिरुवा उम्रिने ढङ्गबाट गर्नुभएको छैन। त्यो बिउको रोपाइ जुन छ निर्धक्कसँग रोपेको छैन भने त फल पनि भने आउँदैन नि त। जब तपाईँले त्यो बिउ निर्धक्कसँग पुरै आवश्यक पर्ने मलजल सबै हालेर रोपेको छ भने त फल त उम्रिन्छ नि त हैन। कि त त्यसलाई नउम्रिने ढङ्ग अपनाउनु पर्यो, नत्र त उम्रिहाल्छ त्यो। त्यस्तै पाप पनि जब हामी निर्धक्कसँग गर्छौँ, सानो गरेको भए तापनि त्यसले विशाल पीडा दिन्छ। पुण्य कर्म पनि त्यस्तै हो। पुण्य पनि त्यो निर्धक्कसँग हामीले त्यो पुण्य कर्म गऱ्यौँ भने त्यसको फल पनि विशालै हुन्छ। अब यो पाप र पुण्यको फल कसरी पाक्छ भन्दाखेरि लाइन लाएर पाक्छ। जब पापको फल पाक्न सुरु हुन्छ अनि सबै त्यो लाइनै लाएर पीडा पीडा समस्या समस्या समस्या। मान्छेकै झोलामा पनि जब पापको फल पाक्न सुरु हुन्छ त्यहाँ पनि कुरा मिल्दैन, वहाँ पनि कुरा मिल्दैन, वहाँ पनि हानि हुन्छ, यहाँ पनि नोक्सान हुन्छ, यो पनि नोक्सान हुन्छ, वहाँ पनि चोट परेर हुन्छ, वहाँ चाहिँ अब दुर्घटना भएर आउँछ, अब प्रकृतिले पनि साथ दिइरहेको हुँदैन। यसरी पापको फल चाहिँ लाइन लाएर पाक्दै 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 आउँछ। जब पापको फल पाक्न सकियो अनि फेरि पुण्यको फल पाक्न सुरु हुन्छ। फेरि त्यो पनि लाइन लाएर आउँछ। त्यहाँ पनि मिल्यो, वहाँ पनि कुरा मिल्यो, यहाँ पनि नाफा भयो, वहाँ पनि नाफा भयो होइन। समय अनुकूल वर्षा पनि भयो, खेती किसानले राम्रो भयो, सबै राम्रो भयो। कहिल्यै ऋण लिएको मान्छेले कयौँ वर्षसम्म ऋण फर्काएको थिएन, उसले त्यो पनि फर्काउन ल्यायो। यस्तो गरेर सबै सगुन चाहिँ मिल्दै जान्छ पुण्यले। फेरि यस्तो किसिमले लाइन लाएर आउने हो। त्यसकारण तपाईँले जीवनमा अप्ठ्यारो भयो, समस्या भयो भनेर तपाईँ आत्तिनु हुँदैन।
तपाईँ आत्तिएर काम पनि छैन, किनकि त्यो काम त तपाईँ आफैले गरेको हो, आफैले गरेको हो। कसैलाई घान हाल्नु पनि छैन। हामी चाहिँ बुद्ध धर्मसँगको शरणमा गइसकेपछि कसैलाई घान हालेर त यो भनेर धेरै भन्नु मिल्दैन। अलिअलि त भन्नु मिल्छ, भन्नु पनि पर्ला है, अलिअलि त भन्नु पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि मुखले भन्ने हो। तर भित्रै मनदेखि नै घृणा गरेर होइन, एउटा आरिस आएर चाहिँ शत्रु नै किन नहोस् अपशब्दहरू उसलाई मारपिट गर्न परिजान्छ, अपशब्द धरी बोल्नु हुँदैन, त्यस्तो सोच आएर। तर मनमा दया करुणा आएर होइन, उसको उद्धारको लागि, उसको भलोको लागि चाहिँ हामीले चाहिँ शरीर पनि कहिलेकाहीँ अलिअलि प्रयोग गर्न मिल्छ। अब पाटपिट गरेर ऊ अलिअलि सुध्रिन्छ भने यसो अलिअलि गर्न मिल्ला। अब वचन पनि अलिकति कडा वचन प्रयोग गरेर ऊ सुध्रिन्छ भने यसो गर्न मिल्ला। तर मनदेखि भित्र आरिस आएर त्यो गर्छ भने त्यो कर्म बन्छ, फेरि कर्म बन्छ। सपनामा गरेको त को त त्यो कर्म बन्छ। सपनामा तपाईँले कसैले चाहिँ अब शत्रुहरूलाई तपाईँले चाहिँ लडाइँ गरेर सपनामा जित्यो भने बिहान बिउज्यो, हो मैले ठिक गरेँ, खुच्चिङ तँलाई ठिक्क पारिस भनेर सोच्यो भने त्यो कर्म बन्न सक्छ। फेरि हेर्नुहोस् त, कर्म यसरी बन्छ। कर्म शक्तिशाली हुन्छ। भगवानको सम्यक मार्गबाट बाहिर रहेका अन्य धर्म आलमीहरूले चाहिँ एउटा ईश्वरको चाहिँ कुरा गर्छन्, एउटा सृष्टिकर्ताको कुरा गर्छन्। उनीहरूले यो किन यो कुरा गर्छ थाहा छ किनकि फल भोग्दाखेरि हो। यो फल आफूले गरेको कर्मलाई आफूले नस्वीकारेर यसको फल दिनेवाला चाहिँ कोही छ उहाँ भन्ने कुरो आयो। अनि त्यो दिनेवाला ईश्वर हो। दुःख दिए पनि उसले दिइरहेछ हामीलाई, सुख दिए पनि उसैको हातमा छ भन्ने खालको कुरो आयो नि त। तर भगवानको सम्यक मार्गमा यो सबै गेम चाहिँ कर्मले खेलिरहेको हुन्छ। जुन कर्म हामी आफै नै गरेको, यसको जिम्मेवारी हामी आफै छौँ भने अरूलाई घान हालेर काम त छैन। जब हामी आफू सक्षम हुँदैनौँ तब अरूले हामीलाई के गर्छ, हेप्छ होइन, शोषण गर्छ। यो सबै गरेको त हाम्रो कमजोरीको कारणले हो। जब हामी सक्षम बन्छौँ, हामी दक्ष बन्छौँ भने हिजो हामीलाई चाहिँ शोषण गर्ने व्यक्तिहरू हाम्रो खुट्टामा ढोन आउनेछ। हिजो हामीलाई अपमान गर्ने व्यक्तिहरूले हामीलाई चाहिँ प्रशंसा गर्नेछ होइन। आखिरमा कुरो त आफैमा आयो नि त, कुरो त आफैमा आयो। त्यसो भएकोले कर्ममा चाहिँ भगवानको धर्ममा निकै जोड दिएको छ, सम्यक मार्गमा। त्यसकारण भगवान सक्दो किसिमले चाहिँ हाम्रो मनमा नराम्रो कर्मको छाप पर्न नपरोस्। जति छाप पर्छन्, प्रिन्ट हुन्छन्, राम्रै कर्मको होस्। किनकि राम्रो कर्मले चाहिँ सुख दिन्छ, मङ्गल हुन्छ, आफूलाई सुख दिन्छ, अरूले पनि दिन्छ, परिवारको भलो हुन्छ, सबैको भलो हुन्छ राम्रो कर्म गर्नाले। अब त्यो राम्रो कर्मको फल सांसारिक सुख सुविधा मात्रै नभएर माथि निर्वाणमा पुग्ने काम पनि गर्नु पर्यो रे। निर्वाणमै पुग्नुको लागि चाहिँ त्यो राम्रो कर्म चाहिँ सम्यक मार्गबाट गरेको हुनुपर्छ। सम्यक मार्गबाट गरेको राम्रो कर्मले मात्रै निर्वाणमा पुर्याउँछ, बुद्ध भूमिमा पुर्याउँछ। अन्यथा राम्रै कर्म गरे तापनि त्यसको फल भोग्नु फेरि संसारमै आउनुपर्ने हुन्छ। संसार त तपाईँले थाहा भइहाल्नुभयो कस्तो भयानक छ, यहाँ दर्दनाक छ संसार त। त्यसो भएकोले अनि यहाँ महायान सूत्र अलङ्कारले के बताउँछ भन्दाखेरि हामीले जति पनि तन मन वचनबाट गर्ने क्रियाकलापहरू छन् यो सबै सम्यक मार्गभित्र आओस् होइन। चाहे हामीले बोलेर गर्ने कर्म किन नहोस्, चाहे हामीले शरीरले गरेर हुने कर्म किन नहोस्, चाहे मनले सोचेर हुने कर्म किन नहोस्, सारा क्रियाकलापहरू चाहिँ सम्यक मार्गभित्र रहेर गर्नु पर्यो। सम्यक मार्गभित्र रहेर गर्न सक्यो भनेदेखि ती कर्मले तपाईँलाई जहिले पनि सुख दिन्छ। त्यहाँ समस्या हुँदैन, त्यहाँ समस्या हुँदैन होइन, सुखै दिन्छ। त्यसो भएकोले हामीले चाहिँ कुशल कर्म गर्नुपर्छ भन्ने कारण यो हो।
पुण्य कर्म गर्नुपर्छ भन्ने कारण यो। अब यहाँ एउटा प्रश्न आउँछ, हाम्रो रीतिरिवाज, चलन चल्ती, चाडपर्वमा फेरि हामीहरू अकुशल कर्म गर्ने फेरि विवश हुन्छौँ हैन। दिवाली आयो, बाख्राको पाठीहरू मार्ने छन् नि कतिपय, दसैँ आयो भेडा मार्ने, कुनै पनि नेपालको चाडपर्व चाहिँ खतरा हुन्छ। अधिकांश हाम्रो नेपालीहरूले माने चाडपर्व चाहिँ त्यहाँ खतरा भइ नै रहन्छ, खतराको घन्टी बजिहाल्छ त्यहाँ, किनकि त्यहाँ प्राणीको हत्या चाहिँ त्यहाँ चाहिँ भइरहेको हुन्छ। चाहे त्यो विवाहको भोज किन नहोस्, चाहे त्यो चाडपर्वको हिसाबले मानिने किन नहोस्, अधिकांश कुरामा चाहिँ त्यहाँ खतराको घन्टी बजिरहेको हुन्छ। त्यहाँ पाप कर्मले अवसर पाइरहेको हुन्छ। अनि त्यहाँ बहाना बन्छ, बिहाको लागि भोजन, बाउको लागि, आमाको लागि, छोराछोरीको होइन बर्थडे, जन्मदिनको लागि, लोग्नी स्वास्नीको अनि विवाह भएको यति वर्ष पुग्यो भनेर भोज दिनको लागि विभिन्न बहाना बनाएर त्यहाँ हामी निर्धक्कसँग पाप कर्म गर्न पुग्छौँ। त्यो पाप कर्मलाई हामीले खुसीका साथ गरिरहेका हुन्छौँ, निर्धक्कका साथ गरिरहेका हुन्छौँ। अझै घमण्डी पनि पाएर हामीले त्यहाँ देखाएको हुन्छौँ, ए म यस्तो गरेँ यस्तो गरेँ, 4वटा खसी काटेर मैले खुवाइदिएँ, राँगा काटेर खुवाइदिएँ, सबै खुसी भए, ब्रान्डी नयाँ नयाँ रक्सी ल्याएर मैले खुवाइदिएँ। हामी खुसीका साथ त्यसमा हामी चाहिँ सहभागी भइरहेका हुन्छौँ। तर त्यो तपाईँले जतिको लागि त्यो पाप कर्म गर्नुभयो नि, त्यो पाहुनाहरूको लागि, त्यो पाहुनाहरूले त्यो पाप कर्म यति पनि बाँडेर लाँदैनन्। उनीहरू त्यो भोज भत्ता नाचगान सबै सकेपछि त्यो पाप कर्म चाहिँ तपाईँकै झोलीमा हालेर जाने हुन्, लाँदैन। उनीहरूले बाँडेर लाँदैनन्। तपाईँलाई दुखेको टाउको दुखाइ त कसैले बाँड्दैन, तपाईँले नै भोग्नुपर्ने हुन्छ। त्यस्तै गरेको पाप कर्मको फल कसैले बाँड्दैन, हाम्रै थैलोमा राखेर जान्छन् तिनीहरू। त्यसैले विद्वान कल्याण मित्रहरूले भन्नुभएको छ, बाउको लागि पनि पाप नगर है, आमाको लागि भनेर पनि पाप नगर, परिवारको लागि पनि नगर, इष्टमित्रको लागि पनि पाप नगर। किनकि भोलि त्यो पापको फल भोग्दाखेरि कसरी तिमीलाई सहयोग दिन आउँदैन, त्यो सबै तिम्रो टाउकोमै थुपारेर जाने हो। त्यसकारण उनीहरूको लागि बरु तपाईँले कुशल कर्म गरिदिनु पऱ्यो, राम्रो कर्म गरिदिनु पऱ्यो। त्यो राम्रो कुरो भने यो कुरा हामीले बुझौँ। यो अतिरिक्त रूपमा मैले अलिकति कर्मको बारेमा मैले बताएँ। अब हामी मूल विषयमा जान्छौँ। यो कर्म पनि कोही कर्म त दरिलो हुन्छ, जस्तो महापञ्चपाप, छाम्यङ्गाई दिपा, यो कर्म चाहिँ एकदमै दरिलो हुन्छ। यी कर्महरूले तपाईँले यसै जुनीमा पनि निर्वाण प्राप्त गर्नेवाला छ भने पनि त्यसले रोकिदिन्छ, छेक्छ। त्यसलाई कर्म आवरण भन्छन्, कर्मको छेकाउ। यी कर्महरू दरिलो हुन्छन्, भयानक हुन्छन् होइन। आमा मारेको पाप छ नि यहाँ हाम्रो यहीँ पनि कति मान्छेहरूले यस्तो अज्ञानीहरूले यस्तो गर्छन्। आफूलाई जन्म दिएको आमाले पनि मारिदिन्छन्। अब यो सबै अज्ञानताले भएको हो, हामीबाट भयो। मेरो केसमा मैले यो भगवानको सम्यक मार्गमा लाग्नुभन्दा पहिला म जुन संस्कारमा थिएँ त्यो संस्कारमा रहेको बेलामा मैले आमालाई धेरै अपमान गरेको छु, आमालाई धेरै अपशब्द बोलेको छु होइन। यो कुरा म आफैले मैले ढाँट्न मिल्दैन, आफैले हामीले ढाँट्न सक्दैनौँ। जबसम्म म यो भगवानको सम्यक मार्गमा आएको थिइनँ तबसम्म आमा बुबालाई हामीले धेरै अपशब्द बोल्यौँ, कति लात्ती हान्यौँ होला, कति अपशब्द बोल्यौँ होला, कति उनीहरूको खाँदै गरेको गाँस खोसेर खायौँ होला। यस्ता धेरै धेरै कर्म हामीले नराम्रो गरिसकेका छौँ। यो कर्म काहीँ सकिँदैन, मनमा प्रिन्ट भइरहेछ। यसलाई कसरी फ्याँक्ने? अब यो धेरै गाह्रो काम हो। एकपल्ट मनमा प्रिन्ट भइसकेपछि त्यसलाई निकालेर फ्याँक्नलाई धेरै मिहिनेत गर्नुपर्छ, धेरै कोसिस गर्नुपर्छ होइन। यस्ता कुराहरू त हामीले देखेर पनि आएका छौँ र सुनेर पनि आएका छौँ। तसर्थ अनि यस्ता के अरे जघन्य पाप कर्महरू हामीले गरेका हुन्छौँ। कतिपय त हामी भन्ठान्छौँ, ओ यो जुनीमा त हामीले पाप गरेका छैनौँ नि, हामी त निष्पाप छौँ नि भन्नेहरू पनि हुन्छन्। तर त्यसो भनेर के गर्नु?
तपाईँको मन त यही जुनीमा बनेको मन होइन। यो मन त अनादिकालदेखिको चाहिँ यात्रा गर्दै आइरहेको छ। यही जुनीमा भर्खर नयाँ बनेको मन भए पो ल यो जुनीमा ल हामी निष्पाप छौँ भन्नलाई अलिकति हुन्छ भनौँ होइन। अब यो मनको यात्रा त कहिले आयो थाहा पनि छैन हामीलाई। यो के गर्यो हामीलाई त्यो पनि थाहा छैन हामीलाई। त हामीलाई त यति पनि थाहा छ कि यही जुनीमा आमाको पेटभित्र बसेर हामीले के गर्यो यो पनि हामीलाई थाहा छैन, बिर्सिसक्यो भने त्योभन्दा पहिलाको चलाको त कुरै छोडिदिउँ। अब त्यसो भएकोले कर्ममा हामीले एकदमै होस राख्नुपर्छ। त्यसकारण रीतिरिवाजको नाममा, देवी देवताको नाममा, धर्म संस्कृतिको नाममा हामीले पाप कर्म गऱ्यौँ भनेदेखि त्यो पाप ती देवी देवताले बाँडेर पनि लाँदैनन्, पाहुनाहरूले बाँडेर पनि लानेवाला छैनन्, तपाईँकै टाउकोमा थुपारेर जानेछन्। यसको लागि म एकजना सज्जन व्यक्तिको नाम लिन चाहन्छु। उहाँको नाम बुद्धमानन्दर भनिन्छ। अहिले यहाँ हाम्रा अर्का मित्र पनि हुनुहुन्छ बुद्धमानन्दर, उहाँ होइन, मैले यहाँ भन्नु खोजेँ अर्को एकजना बुद्धमानन्दर पनि हुनुहुन्छ। उहाँहरूको प्रायः हाम्रो नेवारी समुदायमा एउटा गुठी भन्ने हुन्छ। त्यो गुठीहरूले चाहिँ अब मर्दा पर्दा सबै उनीहरूले त्यो काम गर्छन्, जिम्मा लिन्छन्। मर्दाखेरि मान्छे मर्दाखेरि पनि गुठीहरूकै हकमा चाहिँ काम हुन्छ। पर्दा भन्दाखेरि भोज भतेरमा पनि अब गुठीहरूकै निर्णय अनुसार त्यहाँ काम हुन्छ। र कतिपय आफ्नो एउटा त्यहाँ रीतिरिवाजको चलनमा अब भोज भतेर खाने भन्ने होला। त्यो भोज भतेर खाने न्युमा अब त्यहाँ बाख्रा काट्नुपर्ने होला, राँगा काट्नुपर्ने होला, कुखुरा काट्नुपर्ने होला, त्यस्तो पनि भएको हुनसक्छ। त्यति बेला अनि उहाँको एउटा चाहिँ गुठियारमा एउटा यस्तो भोज भतेर आएर चाहिँ त्यहाँ राँगा काट्नुपर्ने काम रहेछ अरे। त्यो काम चाहिँ फेरि उहाँको पालो आएछ ल, हेर्नुहोस् त, उहाँको पालोमा परेछ अरे। त्यो राँगो मार हान्ने काम चाहिँ उहाँको पालोमा परेछ अरे। अब उहाँ त अब त्यति बेला सम्यक मार्गमा लागिसक्नु भएको रहेछ। सम्यक मार्गमा लागिसकेको व्यक्तिले एउटा किरा त मार्न सक्दैन होइन। शुद्ध शाकाहारी भोजन खानाखेरि त आफ्नो बच्चाको मासु खाएको हो कि भनेर अलिकति हिचकिचाएर खान्छ अरे। हेर्नुहोस् है, सम्यक मार्गमा लागेका व्यक्तिहरू अहिले जुन लोकले शुद्ध शाकाहारी भन्छ नि, शुद्ध शाकाहारी दाल भात दही दुध यसलाई चाहिँ घिउ शुद्ध शाकाहारी भन्दा रहेछ, यो लोकले भनेको हो भने होइन। अब त्यो कतिको शाकाहारी हो हामी भन्न सक्दैनौँ, लोकले चाहिँ त्यसलाई चाहिँ शाकाहारी मान्छ। त शुद्ध शाकाहारी भोजन गर्दाखेरि त आफ्नो बच्चाको मासु खायो कि भने उनीहरू अलिकति हिचकिचाएर खान्छन्। खाना पनि निर्धक्कसँग खान सक्दैन अरे। यस्तो अवस्थामा पुगेको व्यक्तिले कहीँ राँगा मार्छ, कहीँ बाख्रो मार्छ, उसले यो त सम्भवै छैन, असम्भव कुरा हो। तर गुठीहरूले चाहिँ तैँले यो काम गर्नै पर्छ, यो गुठीको निर्णय हो। यदि तैँले यो काम गरिनस् भने तँलाई गुठीबाट अब के गर्ने, के भने अब बाहिर पठाउने होइन हो कि गुठीले अब त्यहाँ के निर्णय दिन्छ, के दण्ड दिन्छ त्यो भोग्नुपर्ने हो के त्यो कुराहरू हुन्छ उहाँहरूको। अब उहाँले कति भन्दा पनि मानेनन्। नमानेपछि ल हुन्छ ल, राँगो पनि ल्याऊ, खुकुरी पनि ल्याऊ भन्नु पऱ्यो उहाँले। राँगो पनि ल्यायो, खुकुरी पनि ल्यायो। अनि उहाँले राँगोको छेउमा उभिएर खुकुरी उठाएर त्यो गुठियारहरू सबैलाई भन्नुभयो अरे, आजको दिनको उपरान्त यो हाम्रो गुठियारको समूहमा यो राँगो काट्ने काम छोडेनौँ भने म आफै काटिन्छु भनेर आफ्नै घाँटीमा रेट्न थाल्यो। हेर्नुहोस् है, खुकुरी आफ्नो घाँटीमा राख्यो, ताने उसले, रगत आउन सुरु भइसक्यो। सबैले रोकेर म रोक्दिनँ जबसम्म तिमीहरूले सही गर्दैनौ कि अब उपरान्त हाम्रो गुठीमा चाहिँ राँगा काटेर भोज खाइँदैन भनेर सही गर्दैनौ, तबसम्म म रोकिनेवाला छैन भने छिटछिटो गरेर सबैले सही गरेर खाली पेपरमै सही गर्न लगाएर बल्ल उहाँले त्यो खुकुरी छोड्नु भयो अरे। त्यहाँदेखि चाहिँ उहाँको त्यो गुठियारमा यसरी राँगो काटेर भोज खाने, भोज त खाइन्छ तर राँगो काट्ने काम चाहिँ बन्द गर्नुभयो उहाँले। हेर्नुहोस् त, त्यो व्यक्तिले कति राँगाको चाहिँ जीवनदान दियो त ल। हेर्नुहोस् त, उसको साहस, उसको मनमा के थियो, बुद्धिचित्त थियो, बुद्धिचित्त। उसले के सोच्यो, ऊ जीवित रहनु नै प्राणीको हितको लागि भनेर ऊ चाहिँ ऊ जीवित रहेको थियो। जब उसको हातबाट प्राणी मर्छ भने ऊ आफै मर्ने जाति भन्ने उसले सोच्यो। प्राणीको लागि ऊ ज्यान दिन तयार थियो। हेर्नुहोस् त,
त्यस्तो खालको सम्यक मार्गमा लागेको व्यक्तिहरूको चाहिँ सोच त्यस्तो हुन्छ, उसले पाप गर्न सक्दैन। त्यसो भएकोले यो एउटा सानो उदाहरण हो होइन। त्यस कारण कति हाम्रो गुठीको नाममा, रीतिरिवाजको नाममा होइन, दिवालीको नाममा, चाडपर्वको नाममा, आफन्त कुटुम्बको नाममा अनि हाम्रो हातबाट हामीले चाहिँ मारहानी काट्ने यस्तो काम भइरहेको हुन्छ। तर एउटा कुरा हामीले याद गर्नुपर्छ कि त्यसरी गरेको पाप कर्म ती व्यक्तिहरूले, ती देवीदेवताले छेस्क पनि तपाईँबाट बाँडेर लाँदैनन् है, सरलक्कै तपाईँको थैलोमा थुपारेर जाने हुनु है त होइन। यसरी हामीले कुरा बुझ्नु होला। त्यसो भएकोले अब यहाँ छोड्नु फ्याँक्नुपर्ने कुरा चाहिँ यही पाप कर्महरू र अनि पाप कर्म गराउने क्लेश, राग रिस मोह, जसलाई क्लेश आवरण भन्छन् होइन, यसलाई फ्याँक्नु पर्यो। र क्लेश आवरण फ्याँकिसकेपछि त्यो व्यक्ति अरहत हुन्छ। अरहत त हुन्छ नि, तर सम्मासम बुद्ध हुन सक्दैन। सम्मासम बुद्ध हुनुको लागि फेरि अर्को एउटा अज्ञान छ। त्यो अज्ञानले चाहिँ निर्वाण प्राप्त गर्नलाई बाधा गर्दैन, तर सम्यकसम बुद्ध हुनलाई बाधा गर्छ। त्यो हो ज्ञेय आवरण। ज्ञेय आवरण, ज्ञेय आवरण भनेको के हो त? ज्ञेय आवरण भनेको चाहिँ निमित्त ग्रह छर्म र जिम्बा अथवा क्लेश आवरणकै वासनालाई तपाईँले ज्ञेय आवरण भन्न सक्नुहुन्छ। मोटामोटी हिसाबले क्लेश आवरणकै वासनालाई ज्ञेय आवरण भन्न सकिन्छ होइन। जस्तो कस्तुरी जस्तो चाहिँ क्लेश आवरण भयो। कस्तुरी राखेको भाँडोबाट कस्तुरी निकाले तापनि त्यो भाँडामा त्यो बास्ना त आउँछ नि त, हो त्यस्तो चाहिँ ज्ञेय आवरण हो होइन। कहिलेकाहीँ यो ज्ञेय आवरणलाई निमित्त ग्रह पनि भनिन्छ। निमित्त ग्रह भनेको चाहिँ कल्पनाले पकड्ने। त्यसकारण मायाना सूत्र अलङ्कारले चाहिँ फ्याँक्नुपर्ने 3टा कुरा बताएको छ। एउटा चाहिँ के अरे सत्ताप्रतिको आसक्ति। सत्ताप्रतिको आसक्ति भने तपाईँलाई थाहा पाउनुभयो, यो चाहिँ माध्यमिक दृष्टि राम्रोसँग बुझेको छैन भने यो जान्दैन फेरि। सत्ताप्रतिको आसक्ति, कुनै पनि विषय वस्तुहरूलाई वास्तविक ठानेर आसक्ति गर्नु। अब यो अलिकति बुझ्नु गाह्रो छ होइन। प्रतीत्य समुत्पादबाट बनेको नियम धर्महरूलाई, प्रतीत्य समुत्पादबाट बनेको, चाहे त्यो प्रकृतिबाट बनेको होस्, चाहे त्यो मानवले बनाएको होस्, जो कोहीले पनि बनाएको या बनेको, अर्थात् प्रतीत्य समुत्पादबाट बनेको विषय कुराहरूलाई होइन सत्ता स्वीकारेर आसक्ति गरेर पकड्नु, पहिलो त्याग्नुपर्ने यो। किनकि सारा दुःख चाहिँ यसले पैदा गरिरहेको छ, समस्याहरू। यो कहिले त्याग्छ? जब दर्शन मार्ग प्राप्त हुन्छ, यो त्यागिजान्छ। के अरे दर्शन मार्ग प्राप्त हुन साथै यो खालको फ्याँक्नुपर्ने कुरालाई फ्याँकिहाल्छ। यसरी फ्याँक्छ कि कहिले पनि नफर्किने गरेर फ्याँकिदिन्छ। एउटा यो। दोस्रो फ्याँक्नुपर्ने कुरा निमित्त ग्रह भनिन्छ होइन। यो त्यो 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 भनेर हाम्रो कल्पनाले पुरै छरिएर सम्म पुग्छौँ नि, हो त्यो निमित्त ग्रह। यसलाई फ्याँक्नुपर्ने हुन्छ। यसलाई चाहिँ बोधिसत्वको भावना मार्गमा भूमिको हिसाबले द्वितीय भूमि, तृतीय, चतुर्थ, पाँचौँ, छैठौँ भूमिमा यो निमित्त ग्रह त्याग्न सक्ने शक्ति प्राप्त हुन्छ। र सातौँ भूमिमा यसले चाहिँ जोडतोडका साथ त्याग्छ। र आठौँ भूमिमा पुरै कहिले पनि नफर्किने गरेर निमित्त ग्रह त्यागिसकेको हुन्छ। जो सातौँ भूमिले चाहिँ पुरै त्यागिसकेको हुन्छ, आठौँ भूमिमा चाहिँ त्यो परिकल्पना हुँदैन। त्यो तेस्रो फ्याँक्नुपर्ने कुरा निसुनाम अरे
द्वय हेराइ, ड्वालिजिम हैन। हामीले जे हेरे पनि हेर्नेवाला, हेर्ने ठाउँ भनेर एउटा हुन्छ नि मोटामोटी हिसाबले। यस्तो खालको जुन द्वैत हेराइ छ यसलाई त्याग्नुपर्ने हुन्छ। यसलाई त्याग्नको लागि चाहिँ 8औं बोधिसत्व भूमि, 9औं भूमि, 10औं भूमिको चाहिँ अन्तमा पुगेपछि यसको सूक्ष्म ड्वालिजिम भनिन्छ, त्यसलाई त्याग्छ। यो त्याग्न साथ तुरुन्तै त्यो व्यक्ति बुद्ध भइहाल्छ, तुरुन्तै बुद्ध हुन्छ त्यहाँबाट। यस्तो किसिमले चाहिँ फ्याँक्नुपर्ने अनि क्लेश आवरण र अनि ज्ञा आवरण हो। क्लेश आवरण फ्याँकेकोले संसारबाट मुक्त भइहाल्छ, ज्ञा आवरण फ्याँकेकोले बुद्ध भइहाल्छ। सम्मासन बुद्धै हुन्छ। बुद्ध पनि 3टा हुन्छन्, साना बुद्ध, बीचका बुद्ध, ठुला बुद्ध। साना बुद्ध भनेको सारिपुत्र जस्ता अरहतहरू हो। उहाँहरू चाहिँ साना, फेरि यहाँ साना भन्ने भाषा अलिकति त्यति उचित त होइन, तर भगवानको तुलनामा हैन, सम्मासम भगवानको तुलनामा उहाँहरू त धेरै महान हो फेरि। अब उहाँ त धेरै महानहरू होइन। अब तर पनि भगवानलाई हामीले सम्मान गर्नुपर्छ हैन। भगवान बुद्धलाई हामीले सम्मान गर्छौँ नि, उहाँहरूको तुलनामा उहाँहरू अलिक सानो भनौँ न, त्यो हो। अनि उहाँले चाहिँ साना बुद्ध बन्यो। अनि प्रत्येक बुद्ध भन्नुहुन्छ फेरि उहाँले चाहिँ बिचका बुद्ध भनिन्छ। अनि सम्मासम बुद्धलाई चाहिँ ठुला बुद्ध भनिन्छ। त्यस कारण बुद्धहरू पनि 3टा हुन्छन्। अरहत पनि बुद्धै हो, प्रत्येक बुद्ध पनि बुद्धै हो, सम्मासम बुद्ध पनि बुद्धै हो। अरहत पनि 3टा हुन्छन्, साना अरहत, मध्यम अरहत, ठुला अरहत। साना अरहत भनेको चाहिँ श्रावक अरहतहरू हुन्छ। मध्यम अरहत भनेको चाहिँ प्रत्येक बुद्ध अरहत हुनुहुन्छ। ठुला अरहत भनेको चाहिँ भगवान बुद्ध हो भने भिसिसेब डाचेब होइन, तथागत अरहत समेत बुद्ध, उहाँले पनि अरहत भनिन्छ। तसर्थ अब यी भाषाहरू अलिअलि हामीले बुझ्नुपर्छ है। मोटामोटी हिसाबले हामीले धेरै कुरा अब सिक्दै आइसक्यौँ होइन। अलिअलि यी भाषाहरू पनि अब अहिले यहाँ जुन प्रयोग गरेको भाषा पछि पनि भोलि पनि दोहोरिन्छ, पर्सि पनि दोहोरिन्छ। फेरि तपाईँ यो भाषा नौलो भनी नठान्नु होला। यो हिजो पनि भनेको थियो, आज पनि भन्यो, यो भनेको यो रहेछ है भन्ने कुरा चाहिँ तपाईँले जान्नु होला, बुझ्नु होला। र यसरी त्याग्नुपर्ने 2 किसिमका आवरण छेकावट जो छ, त्यसमध्ये क्लेश आवरणले चाहिँ सदा सर्वत्र यात्र तत्र सर्वत्र रूपमा मनलाई अशान्त पारि नै रहेको हुन्छ। क्लेशको लक्षण नै त्यही हो, क्लेशको पहिचानै त्यही हो कि मनलाई, चित्त सन्ततिलाई अशान्त पार्ने होइन। सेम्ग्यु रप्तु के अरे मस्युर्जपा, चित्त सन्ततिलाई अति नै रूपमा अशान्त पार्ने, बिल्कुलै अशान्त पार्ने, व्याकुलता पारिदिने हुन्छ। क्लेश भने त्यस्तो खतरा, डरलाग्दो हुँदो रहेछ होइन। अहिले त विश्व नै ध्वस्त पार्छ नि त। क्लेशले त सुमेरु पर्वतलाई पनि धुजा पारिदिन्छ। यो क्लेश यति शक्ति हुन्छ योसँग। बाहिरका शत्रुहरूसँग यस्तो शक्ति हुँदैन। त्यो भित्री शत्रुसँग चाहिँ त्यस्तो दर्दनाक डरलाग्दो शक्ति, डरलाग्दो खेल खेल्छ यसले, त्यस्तो। तसर्थ अब बुझौँ कि क्लेश भनेको चाहिँ मनलाई अशान्त पार्ने तत्त्व होइन। अब क्लेश कसरी पैदा हुन्छ त अरे? त्यहाँ 3टा कुरा चाहिन्छ क्लेश पैदा हुनलाई। 3टा कुरा, एउटा क्लेशको बिउ चाहियो, त्यसपछि क्लेश पैदा हुनलाई एउटा बाहना चाहियो, न्यु चाहियो, एउटा बिउ चाहियो, एउटा न्यु चाहियो, एउटा चाहिँ अबुझाइ चाहियो होइन। बिउ, न्यु, अबुझाइ, यो 3टा कुरा भएपछि क्लेश जागिहाल्छ। बिउ चाहिँ हाम्रो मनमै छ, न्यु चाहिँ अधिकांश बाहिर हुन्छ, धेरै छ, भित्र पनि हुन्छ तर अधिकांश बाहिर हुन्छ। जस्तो अब तपाईँ लोभमूलक चिज, लोभसँग सम्बन्धित भएको क्लेश आउन लाग्यो भने त्यो लोभको बिउ त पहिल्यैदेखि तपाईँसँग छ नि, तर त्यो जाग्न त्यहाँ न्यु चाहिन्छ। राम्रो चिज, राम्रो लुगा, राम्रो मान्छे, मन परेको यो, मन परेको त्यो भन्ने न्यु चाहियो।
त्यसलाई चाहिँ प्रत्यय पनि भनिन्छ कहिलेकाहीँ होइन। यो दुईवटा भएपछि अनि त्यहाँ चाहिँ यो चिज पाएपछि यसले मलाई चाहिँ सुख दिन्छ, यसले मलाई चाहिँ मजा दिन्छ भन्ने चाहिँ अबुझाइ चाहियो, त्यहाँ फेरि गलत धारणा चाहियो त्यहाँ। यो तिनवटा कुरा त्यहाँ पुरा भएपछि क्लेश त फ्याट्टै जाइहाल्छ, बुझ्नु भएन? तपाईँले चाल पनि पाउँदैन, कति बेला क्लेश जाग्यो तपाईँले थाहा पनि पाउँदैन। त्यसलाई यति छिटो तीव्र गतिमा जाग्छ कि त्यो जागेर पनि त्यहाँ काम गरेर पनि त्यो गइसकेपछि धेरै बेरपछि ला म त अहिले लोभ गरेको थिएँ है, म त अहिले रिसाएको थिएँ है, लो खत्तम भयो भने बल्ल पो आउँछ। हेर्नुहोस् त, त्यो गर्न हुँदैन थियो भन्ने कुरा चाहिँ पछि लोसे भएर कछुवाको हिँडाले आइरहेको हुन्छ। क्लेश चाहिँ खराएको गतिमा तीव्र गतिमा अगाडि बढिरहेको हुन्छ। हेर्नुहोस् त, अब धम्म साधनाले, धम्म अभ्यासले चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्लेशको गतिलाई चाहिँ खराएको गतिमा धकिल्नु पर्यो पछाडि। क्लेश ठिक होइन भन्ने खालको सोचको गतिलाई चाहिँ खराएको गतिमा अगाडि बढाउनु पर्यो। अभ्यास गरेको उपलब्धि त्यो हुनु पर्यो, न कि आज अभ्यास गर्यो क्लेशको गति खराएको खरायोमै छ होइन, रिसाउने गति खराएको खराएको हिसाबले कुदिरहेको छ, रिसाउनु हुँदैन भन्ने खालको पक्ष कछुवा जस्तो भएर बिस्तारै हिँडेको छ भने त्यो अभ्यास गरेको त त्यति फाइदा त भएन त। त्यस कारण अभ्यास, सद्धर्म अभ्यास गरेपछि गति लिन सक्नु पर्यो, खराएको गति लिन सक्नु पर्यो। अभ्यासको गतिमा खराएको गति आउनु पर्यो। राग रिस मोहको गति कछुवाको गति रूपमा पछाडि धकेलिँदै जान सक्नु पर्यो। उपलब्धि यो हुनु पर्यो, अनि मात्रै धम्म अभ्यास गरेको फल प्राप्त भयो भन्न सकिन्छ। अनि अथवा सबै कर्मकाण्ड मात्रै फेरि यो भयो ऊ गऱ्यो भने त्यतिसुकै कोरा गरे पनि त्यतिसुकै माला जपे पनि त्यो क्लेश राग रिस मोह चाहिँ खरायो जस्तै कुदिरहेछ होइन। धर्म अभ्यासको गति चाहिँ जसो गरे पनि भित्र पछाडि कछुवा जस्तै बिस्तारै पुला कि नपुला भन्ने किसिमले हिँडिरहेछ भने त पुग्दैन नि त, त्यहाँबाट कहिले पनि पुग्दैन। बुद्ध भुवन नजिकै भए पनि झन् टाढा हुन्छ, झन् टाढा हुँदै गइरहेको हुन्छ, त्यस्तो हुन्छ। तसर्थ क्लेशको उत्पत्ति चाहिँ जबसम्म हामीले क्लेशको बिउलाई त्याग्दैनौँ तबसम्म त्यसको बिउ हामीसँग रहिरहेको हुनेछ। क्लेशको बिउ त्याग्ने उपचार चाहिँ सम्यक मार्ग मात्रै हो। क्लेशलाई निष्क्रिय पार्ने उपचार त अन्य धर्म आलमीहरूमा पनि छन् होइन। समर्थ ध्यान राम्रो गऱ्यो भने समर्थ ध्यानकैबाट पनि क्लेशलाई निष्क्रिय पार्न सकिन्छ केही हदसम्म। तर क्लेशलाई को चाहिँ बिउदेखि उखेलेर फ्याँक्न चाहिँ यो चाहिँ भगवानले मात्रै जान्नुहुन्छ, भगवानले मात्रै बताउनुहुन्छ। उहाँले बताएको सम्यक मार्गमा मात्रै यो सम्भव छ, क्लेशको बिउ त्याग्न चाहिँ। त्यसैले हामीले बुद्ध शरणमा गच्छामी भनेको किन? यो क्लेशको बिउ त्याग्नलाई हो। होइन भने त क्लेशले अलिअलि निष्क्रिय मात्रै पार्ने हो भने त बुद्धको शरण गएर जरुरी छैन। अन्य अरू उपाय थुप्रै छन्, थुप्रै छन्। तर यो क्लेशको बिउ त्याग्नु चाहिँ बुद्ध शरण नगइकन नहुने भएकोले अनि त्यो टाप्चे नै गर्नुपर्ने कारण त्यो हो। टाप्चे गरेर बुद्धको शरणमै जानुपर्ने कारण चाहिँ क्लेशको बिउ त्याग्नलाई हो। बाहिरको टुप्पी काट्यो नि, त्यो चाहिँ भित्रको टुप्पी काट्नलाई हो। त्यसकारण बाहिरको टुप्पी काटेको चाहिँ ल है म त भित्रको टुप्पी काट्नलाई भगवानको सम्यक मार्गमा आएको छु, र अरू कुनै पनि मार्गबाट सम्भव छैन रहेछ। यो मात्र यो त भगवानको सम्यक मार्गबाट मात्रै सम्भव छ भनेर बुद्ध शरणमा गच्छामी भनेको हो नि त। यही भनेको छ क्यारे कल्याण मित्र विद्वानहरूको लेखमा। र उद्भट्टाचार्य भने एकजना इन्डियाका विद्वान हुनुहुन्थ्यो, उद्भट्टाचार्य। उहाँले एउटा ग्रन्थ लेख्नु भएको छ। त्यो ग्रन्थको नाम के हो? ख्यापर फाक्ते विशिष्ट स्तव। भगवानमा के विशेषता छ जो अरूसँग छैन भन्ने कुरा चाहिँ त्यसमा मजासँग उल्लेख गरेको छ। भगवानमा के विशेषता छ जो अन्यहरूमा छैनन् भन्नेमा त्यसमा सुरुमै मङ्गल उच्चारण भनिन्छ कि दाग्नी तोन्पा स्यान पाउने च्यम्दन खेला क्याप्छिपा
भिजिटेसन के क्युनमिङलाई हुन्थेन देन मैले अन्य गुरुजनहरू सबै शास्त्रहरू सबै त्यागेर भगवानको म शरण आएको छु रे हेर्नुहोस् है किनकि तपाईँमा वैगुण छैन रहेछ सद्गुणले सम्पन्न रहेछ त्यही हो वैगुण छैन अवगुण छैन रे भगवानमा सद्गुणले भरिभराएको छ अरे त म अरू सबैलाई छोडेर भगवानको शरणमा आएको छु रे त्यसैले म शरणमा आएको हुँ भन्ने कुरालाई पुष्टि गर्नलाई हाम्रो शरीरको सबभन्दा माथिल्लो स्थानको टुप्पी काटेर चाहिँ भगवानलाई चढाएको हो नि त ताप्से गरेको त्यो हो नि त त्यसकारण यो बुद्ध शरण गच्छामि भनेको यो मन्त्र लडतरो मन्त्र होइन रहेछ हाम्रो कति यसै भन्दै हिँड्छ नि सबैले बुद्ध शरण गच्छामि भनिन्छ नि त्यो भन्नु पनि ठुलो कुरा हो त्यस्तो बुद्ध शरण गच्छामि भनेर मुखबाट निस्क्यो कि उसको मनमा बिउ त बसिहाल्छ के अरे धम्मको बिउ त बसिजान्छ तर पनि यसको उद्देश्य भनेको यो मन्त्रको उद्देश्य यति हल्का रूपमा लिन मिल्दैन है बुद्ध शरण गच्छामि शरणमा आयो त्यो शरणमा आएपछि फर्किन मिल्दैन फेरि त्यसैले यसलाई हल्का रूपमा लिन मिल्दैन यता बुद्ध शरण पनि गएको छ उता अर्कोको शरण पनि गएको छ यता अर्कोको शरण पनि गएको छ भनेपछि तपाईँ बुद्ध शरणमा गएको के फाइदा भयो के को लागि चाहिँ तपाईँ बुद्ध शरणमा आएको हो दाल भात मात्रै खाना आएको त होइन होला त्यो त अरू ठाउँबाट पनि पाइन्छ आशीर्वाद लिनु मात्रै आएको त होइन होला त्यो त अरूबाट पनि पाइन्छ भन्दाखेरि हामी बुद्ध शरणमा किन आएको यस्तो चिज प्राप्त गर्न आएको त्यो बुद्धले मात्रै भन्न सक्छ त्यो प्राप्त गर्ने बाटो उसले मात्रै जान्दछ अरू कसैले जान्दैन ठुला देवी देवताहरूले पनि यो कुरा जान्दैनन् उनीहरू पनि यो कुरा सिक्नलाई भगवानकै आउँछन् होइन त्यसो भएकोले बुद्ध शरण गच्छामि साङ्ग्यलाई क्याप्सु छियो भनेको मन्त्र त यो त धेरै महत्त्वपूर्ण मन्त्र पो रहेछ त एउटा घटना छ भगवानको दुईजना आमा हुनुहुन्थ्यो होइन एउटाको नाम मायादेवी अर्को नाम गौतमी प्रजापति जन्म दिने आमा मायादेवी पालन पोषण गर्ने आमा गौतमी प्रजापति दुवै उहाँको आमा हुनुहुन्छ होइन जन्म दिने आमा पनि महान हो पालन पोषण गर्ने आमा त झनै महान हो पालन पोषण गर्ने आमा त हामी सबैको आमा जस्तो लाग्छ किनभनेदेखि यो भगवानको शासनमा आएर महिलाको चोलाबाट निर्वाण प्राप्त गर्ने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ भगवानलाई पालन पोषण गर्ने आमा गौतमी प्रजापति होइन गौतमी प्रजापतिको कोखबाट एउटा छोरा एउटा छोरी जन्मेका थिए अरे छोरीको चाहिँ हामीले त्यति जानकारी छैन तर छोराको चाहिँ धेरै कुरा उल्लेख छ सूत्रहरूमा शरीरको हाउभाउ प्राय जसो शरीरको बनावट प्राय जसो केही कुरा बाहेक बुद्धसँगै मिल्दोजुल्दो थियो अरे अब बुद्धमा त फेरि अलिक भिन्नै तरिका हुन्छ तर पनि अधिकांश शरीरको बनावट चाहिँ भगवान बुद्धको भाइ भनौँ न उहाँसँग मिल्दोजुल्दो थियो अरे अब बुद्धले त घर छोडेर गइहाले अब राजा हुने त उनको पालो आयो शाक्य कपिल वस्तुको राजा हुने पालो उनको आएको थियो अब राजा हुने बेलामा अनि उहाँले अब सबभन्दा राम्रो अतिथि त अब स्वयं भगवान हुनुहुन्थ्यो अनि उहाँलाई नै निम्ति दिनुभयो उहाँले निम्ति दिएर आफ्नै हातबाट भगवानलाई भोजन गराएर मङ्गल उच्चारण गराइसकेपछि अनि भगवानलाई बिदाई गर्दाखेरि भगवानले त भोजन खाने भाँडो हुन्छ उहाँको त एउटा भिक्षा पात्र हुन्छ होइन अरू भिक्षीहरूको भिक्षा पात्र चाहिँ या त फलामले या त माटोले बनाएको हुन्छ तर भगवानको भिक्षा पात्र चाहिँ पत्थरले बनाएको थियो शिला पत्थरले बनाएको थियो
अनि भगवानले भोजन खाइसकेपछि अनि बिदाई गरेर भगवान फर्किने बेलामा त्यो भिक्षा पात्र चाहिँ उनको हातमा राखिदिए। उनको भाइ जो अब राजा हुनेवाला छ उसको हातमा राखिदिनु भएछ अरे। अनि भगवान चाहिँ बिदाई गरेर जानुभएछ। गएपछि अब भिक्षा पात्रलाई सँगसँगै लिएर जानु पऱ्यो। एउटा त उहाँ सम्मासम बुद्ध भगवान हुनुहुन्छ, सबैले सम्मान गरेका व्यक्ति हुनुहुन्छ। अर्को त एउटा चाहिँ नातेदारको हिसाबले आफ्नो दाइ पनि पऱ्यो। उहाँको भिक्षा पात्र ल तपाईँको भिक्षा पात्र लिएर जानु भनेर कसरी भनौँ, त्यो त अलिकति अपमानै गरेको हुनेछ होइन। अब सँगसँगै लिएर जाउँ। अलिक टाढा पुगेपछि अनि भगवानले फेरि दिनुहुन्छ होला भन्ने आशा राखेर अनि उहाँको भाइको नाम नन्द भनिन्छ। बुद्धको भाइको नाम चाहिँ नन्द भनिन्छ। नन्द कुमारले भिक्षा पात्र साथसाथमै लिएर गए। अलि उता गए। भगवानले त्यो भिक्षा पात्र लिनु भएन। उसले पनि दिन मिलेन, त्यहाँ त लिएर जाऊ भन्ने मिलेन। जहाँ भगवानको लागि बस्ने स्थान बनाएको थियो, जुन अहिलेको यो ठाउँलाई कुडान भनिन्छ, पुरानो नाम न्यायग्रोत भनिन्छ। भगवान बस्ने बिहार भनेको गुम्बा भनेको त्यहाँ बनाएको थियो। त्यहीँसम्म पुगे। त्यहाँ पुगेपछि अब त दाइलाई भगवानलाई फिर्ता दियो, म तुरुन्तै फर्किहाल्नु पऱ्यो, उहाँ राजा हुनलाई तयार भइसकेको छ भनेर हतारमा पत्ता अनि चाहिँ त्यो भिक्षा पात्र दिन आँट्दाखेरि अनि भगवानले पख तिमी त धेरै ताकतिलो रहेछौ, धेरै बलिया पो रहेछौ त, बलियो मान्छे रहेछ तिमी भनेर भगवानले भन्नुभयो अरे आफ्नो भाइलाई। किन भगवान भन्दाखेरि किनकि मेरो यो भिक्षा पात्र त बलियो मान्छेले मात्रै बोल्न सक्छ, लडचन मान्छेले बोक्न सक्दैन। यो धेरै बलियो शारीरिक बल मानसिक बल भएकोले मात्रै यो भिक्षा पात्र बोक्न सक्छ। भगवानको भिक्षा पात्र लडतर मान्छेले बोक्न सक्दैन भन्नुभयो अरे। उसलाई आफूलाई गर्व लाग्यो होइन। अब भगवानले उसको चाहिँ सम्मान भनौँ न, एउटा चाहिँ प्रशंसा गरिदिनु भएकोमा उसलाई आफूलाई गर्व लाग्यो। अनि फेरि बुद्ध सोध्नुभयो, तिमीलाई मेरो यत्रो भिक्षा पात्र बोक्दाखेरि तिमीलाई राम्रो लाग्यो कि लागेन भनेर सोध्नुभयो अरे। हजुर भो भगवान, राम्रै लाग्यो, एकदमै राम्रो लाग्यो भनेर। अब भगवानको भिक्षा पात्र बोक्न पाउने एउटा चाहिँ सौभाग्यको कुरा थियो। त्यहाँ त 20,000 भिक्षुहरू थिए, कतिले त्यो बोक्न पाएको थिएन। अनि उसले बोक्न पाएको त ऊ त एउटा गृहस्थी थियो। राम्रो लाग्यो, अति राम्रो लाग्यो भने। अनि फेरि भगवानले कुरोको पोइन्ट सम्झाउनु भयो, राम्रो लाग्यो हो भने राम्रो चिज लिनुपर्छ कि पर्दैन, राम्रो चिज लिनुपर्छ कि पर्दैन त भनेर लिनुपर्छ भन्नुभयो। लिनुपर्छ भने अब तिमी यो लिनै राख, तिमी पनि भिक्षा पात्र सुन्नुपर्छ अब भनेर फर्किन दिनुभयो, फर्काउनु भयो नि भगवानले त। उसलाई त्यहाँ त भिक्षु पो बनाएर राख्नुभयो त्यहाँ त। हेर्नुहोस् है, अब नाइ कसरी भनौँ, भगवानको आज्ञा। एउटा त बुद्ध भगवान हुनुहुन्छ, उहाँ साह्रै सम्मान गरेको व्यक्ति, नातेदार हिसाब आफूभन्दा ठुलो दाइ हुनुहुन्छ उहाँ। फेरि नाइ कसरी भनौँ, आफूलाई चाहिँ फर्किन आतुर भइसक्यो उहाँ। जबरजस्ती भयो भने हुन्छ भनेर बस्यो। हेर्नुहोस् है, भिक्षा पात्र लिएर बस्यो। शरीर त बस्यो, मन त उहाँ छ। फेरि एउटा भनाइ छ कि हात्ती छिर्यो पुच्छर अड्कियो भन्ने भनाइ छ कि। कुनै एउटा राजाले सपना देखेको थियो अरे, हात्ती चाहिँ झ्यालबाट छिर्न सफल भयो अरे, पुच्छर छिर्न सफल भयो अरे, पुच्छर चाहिँ झ्यालमा अड्कियो अरे के। त्यस्तै अब उसको शरीर चाहिँ छिरिहाल्यो, संसारबाट बाहिर निस्कियो, तर मन त उहाँ अड्किरहेछ। कति बेला फर्केर राजा हुँ भन्ने पनि भइरहेछ। यस्तो एउटा घटना छ। तर पछि भगवान बुद्धले धेरै उपायहरू अप्नाएर अनि उहाँको आफ्नो कान्छी भाइलाई चाहिँ अरहत्त फलसम्ममा पुर्याउने काम गर्नुहुन्छ। त्यस्तो एउटा घटना छ। अब हामी आफूले आफन्तहरूलाई यसरी पो हामीले सहयोग गर्नुपर्ने हो क्या र। यसरी पो सुख दिनुपर्ने ठाउँमा झन् पाप गराएर, झन् काटपाट गराएर, झन् झुटो बोल्न दिएर, झन् चुगली गराएर, झन् ईर्ष्या डाहा गराएर, झन् त्यो सिकाएर परिवारलाई पनि त्यही सिकाएको छ, बच्चा बच्चीले पनि त्यही सिकाएको छ, भोज भत्ता गरे त्यही कुरा गरेको छ, विवाह वर्तमानमा गए त्यही त्यस्तै किसिमको चाहिँ व्यवहारमा चाहिँ फस्दै गइरहेको छ भने यो त राम्रो तरिका त होइन। अनि त्यसको बदलामा हामी के पाउँछौँ? त्यही दुःख, त्यही पीडा। अनि आशा भन्यो, लो मलाई खत्तम भयो, लो मलाई यसो गर्यो, सिकाउने आफै, फेरि त्यो उसलाई त्यो के अरे बिलाप गर्ने आफै। किन रोयो मङ्गले आफ्नै ढङ्गले भने जस्तो भयो त्यो त। त्यसैले
अब पहिला जे हुने भइहाल्यो। हामीले त्यति बेला बुझेका थिएनौँ, भुलचुकमा भनौँ कि जानेर नजानेर भनौँ कि जे हुने भइहाल्यो। अब उपरान्त हाम्रो जीवन यस्तो ठाउँमा खर्चिने छैन। हाम्रो जीवन अब उपरान्त पाप हुने कर्मको दलदलमा फसाउनेवाला छैन भन्ने अठोट प्रण लिनु पर्यो, बासा गर्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो, अनि मात्रै पाप काट्छ। हस् त यति भन्दै आज हामीले थोरै मात्रै यो कुराहरूमा छस्स छोयौँ। अब भोलि पनि यिनी राम्रा राम्रा कुराहरू अगाडि बढ्दै जानेछन्। हाम्रै जीवनका घटनाहरू हो यो। हाम्रै जीवनलाई, हाम्रो जीवनमा लुकेर बसेको दोष, गल्ती, अकुशललाई भगवानको चाहिँ ज्ञानको प्रज्ञाको छुरा प्रयोग गरेर, अपरेसन गरेर निकालिँदैछ यहाँ। किनकि त्यो तत्त्वहरू जबसम्म हामीमा रहिरहन्छन् तबसम्म यसले हामीलाई पीडा दिनै रहन्छ। त्यसैले भगवानको चाहिँ ज्ञानको छुरा प्रयोग गरेर, फेरि त्यो छुरा बाहिरको डाक्टरले अपरेसन गरिन्छ छुरा होइन, त्यसलाई धेरै दुख्छ, काट्छ। यो त फेरि नदुख्ने छुरा हो, सजिलो छुरा हो यो। यसले अपरेसन गरेर यो निकालेर फ्याँक्ने काम हो नि त यो। हस् त यति भन्दै अनि आजको प्रवचनलाई यहीँ विश्राम दिन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम जेसी बाङे थम नेङे बे दाना फम जेने केगा नाचे बालों ठुपा सिपे छोले डो वान बरु